विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 10 को अप्सनल म्याथ अन्तर्गतको युनिट 1 अल्जेब्रा एकाइबाट हामी चाहिँ सिक्वेन्स एन्ड सिरिज च्याप्टर भित्रको ज्योमेट्रिक सिरिज गुणोत्तर श्रेणीको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौं। तपाईहरू पनि पक्कै तयारी अवस्थामा यो पढ्नलाई आतुर रहनु भएकै होला। आउनुहोस् आजको हामी पाठ सुरु गरौं यो गुणोत्तर श्रेणीबाट। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडि हामीले समानान्तरीय श्रेणीको बारेमा तपाईहरुलाई अध्यापन गराइसकेका छौं। यो गुणोत्तर श्रेणी केलाई भनिन्छ भन्ने बारे पनि तपाईलाई हामीले परिभाषा सहित एक्सप्लेन गरिसकेका छौं र गुणोत्तर श्रेणी र अनुक्रमको बीचमा के फरक छ भन्ने बारे पनि तपाईहरुलाई हामीले स्पष्ट पारिसकेका छौं र अहिले भने हामी गुणोत्तर श्रेणीको सूत्रहरूको बारेमा बताउँछौं। सूत्र बताइसकेपछि हामी त्यसको मध्यमाहरूको मिनहरूको बारेमा हामी बताउँछौं। त्यसपछि गुणोत्तर श्रेणीको योगफल कसरी निकाल्ने भन्ने आदि बारेमा चर्चा गर्नेछौं र त्यसपछि हामी समानान्तरीय श्रेणी र गुणोत्तर श्रेणी अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिजको कम्बाइन क्वेशनहरूको बारेमा पनि आज हामी स्टडी गर्छौं। अब सुरुवात गरौं यो ज्योमेट्रिक सिरिजको एउटा फर्मुलाबाट। हेर्नुस् है त, यो गुणोत्तर श्रेणी भनेको तपाईहरुलाई थाहा नै छ। पहिलो पद र दोस्रो पदको रेशियो, दोस्रो पद र तेस्रो पदको रेशियो, तेस्रो र चौथो पदको रेशियो अनुपात चाहिँ यसको के हुन्छ, समान हुन्छ। यो अनुपात समान हुने भएकोले यसलाई हामी के भन्छौं, समान अनुपात आर भन्छौं। यो अनुपात समान हुने भएकोले नै हामी यसलाई गुणोत्तर श्रेणी भनेको हो। यो कुरा तपाईहरुलाई राम्रोसँग थाहा छ। अब हेर्नुस् है त, यदि कुनै एउटा यो गुणोत्तर श्रेणीको पहिलो पदलाई ए भन्छौं हामी, त्यस्तै दोस्रो पदलाई हामी T2 भन्छौं, त्यस्तै तेस्रो पद T3, चौथो पद T4, यस्तै हामी अन्तिम पदलाई Tn भन्छौं हामी यसको। भने यहाँ हेर्नुस् है, पहिलो पद ए हो, त्यस्तै यसको समान अनुपातलाई के भन्छौं हामी, हेर्नुस् त, कमन रेशियो भन्छौं हामी। समान अनुपातलाई आर भन्छौं हामी। त्यस्तै पद संख्यालाई n भन्छौं। हेर्नुस् है, जम्मा टोटल नम्बर अफ टर्म्सलाई n भन्छौं। भने यसको अन्तिम पद अथवा साधारण पद जनरल टर्म, अथवा यसलाई हामी के भन्छौं, अन्तिम पद पनि भन्छौं। अन्तिम पद यो Tn इक्वल टु के हुन्छ त, यसको फर्मुला Tn इक्वल टु AR to the power n minus 1 हुन्छ। यो Tn निकाल्ने AR to the power n minus 1 हुन्छ। हेर्नुस् है, यो कसरी आउँछ भन्ने बारे तपाईले अघिल्लो क्लासमै यसको बारेमा स्टडी गरिसक्नु भएको छ। अब यो Tn बाट हेर्नुस् त, यहाँ कतिवटा छ, 1 2 3 4 वटा भेरिएबलहरु छन्। यहाँ 4 वटा यहाँ छुट्टै टर्म्सहरु छन्। यी 4 वटा मध्ये कुनै 3 वटा टर्म्सहरु तपाईहरुलाई दिएको अवस्थामा बाँकी एउटा टर्म तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुपर्ने छ। अब हामी यही फर्मुलाको आधारमा, हेर्नुस् है त, यही फर्मुलाको आधारमा हामी केही क्वेशनहरु समाधान गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरु, फेरि अर्को चाहिँ हामीसँग यसको मध्यमाको हामीले कुरा गर्दा यो गुणोत्तर श्रेणीको मध्यमा, यसलाई हामी के भन्छौं त भन्दा गुणोत्तर श्रेणीको ज्योमेट्री सिक्वेन्स GM भन्ने गर्छौं। मध्यमा पहिलो भए 1, दोस्रो भए 2, तेस्रो भए 3 भन्छौं हामी। हेर्नुस् है, मध्यमामा अब यदि यहाँ हेर्नुस्, यदि A, B र C, A, B र C तीनवटा पदहरू भए, तीनवटा पदहरू केमा भए त, GP ज्योमेट्रिक प्रोग्रेसनमा भए अथवा ज्योमेट्रिक सिक्वेन्समा भए, B इज इक्वल टु रुट अन्डर AC हुन्छ। हेर्नुस् त, यो बीचको पद इज इक्वल टु रुट अन्डर फर्स्ट र
थर्ड टर्म हुन्छ। त्यसो हो भने यो मध्यमा GM भनेको बीचको हुन्छ इज इक्वल टु रुट अन्डर यदि AB भनिन्छ, यदि A र B मात्रै दुईवटा पदहरू छन् भने, नत्र हामीले यो फर्मुला युज गरिन्छ। हेर्नुहोस् है त। त्यस्तै यो मध्यमामा हामीले कमन रेसियो R निकाल्नको लागि हामी कुन फर्मुला युज गर्छौँ? कमन रेसियो R इज इक्वल टु B बाई A को पावर 1 बाई N प्लस 1 भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है त, जहाँ यो B भनेको के हो? A भनेको त पहिलो पद तपाईँलाई थाहा छ, B भनेको जहाँ B इज इक्वल टु अन्तिम पद हो। यो अन्तिम पदलाई हामी B भन्छौँ। N इज इक्वल टु के होला त? नम्बर अफ मिन्स, यो मध्यमा सङ्ख्या हो यो। हेर्नुहोस् है, जम्मा पद सङ्ख्या भन्थ्यौँ हामीले, यसमा चाहिँ यहाँ भनेको के हो? जम्मा टोटल नम्बर अफ टर्म्स। अब एकछिन यहाँ हेरौँ, यो A देखि यो TN सम्म कतिवटा पद छन् भन्दा N वटा पदहरू छन् यसमा। तर यसमा चाहिँ यो A गनिँदैन, लास्ट पनि गनिँदैन, यो बीचको मात्रै गनिन्छ यो N मा। यो चाहिँ तपाईहरुले एकदम केयर गर्नुपर्ने चीज छ, नत्र यसमा हामी एकदम झुकिन्छौँ। जस्तै फर एक्जाम्पल हेर्नुहोस् है त, 2 4 त्यस्तै फेरि 8 16 अनि 32 यो एउटा ज्योमेट्रिक सिक्वेन्स छ भने, यो ज्योमेट्रिक सिक्वेन्स छ भने यसमा चाहिँ n कति हुन्छ त? यसको यो n कति हुन्छ होला? यहाँ हेर्नुहोस् त, n इज इक्वल टु यसमा यो बीचको मात्रै n हुन्छ 1 2 3। यो n भनेको के हो? मध्यमा संख्या। पहिलो र अन्तिम पद बाहेक बीचमा कतिवटा छ भनेर काउन्ट गर्छौं, त्यो n हो। अनि फेरि यसमा हेर्नुहोस् त, यसको n कति हुन्छ? यसमा फेरि यही टर्म्समा यो n चाहिँ कति हुन्छ होला? हेर्नुहोस् है त, यो n चाहिँ 1 2 3 4 5, n इज इक्वल टु 5 हुन्छ। ल हेर्नुहोस् त, अब भएन यसमा कन्फ्युज। यो n चाहिँ 5 हुन्छ, यो n बाटोमा 5 राख्नुपर्छ, यो n बाटोमा 3 राख्नुपर्छ। किन भन्दा यो n चाहिँ यो बीचको मात्रै हुन्छ। मध्यमा भनेको छ यहाँ यो मिन हो, यो नम्बर अफ मिन्स। यसमा चाहिँ फर्स्ट टर्म र लास्ट टर्म हुँदैन, तर यसमा चाहिँ फर्स्ट टर्म देखि लास्ट टर्म सबै हुन्छ। टोटल नम्बर अफ टर्म्स हो, जम्मा पद संख्या। यो चाहिँ जम्मा पद संख्या, यो मध्यमा संख्या। अब त तपाईलाई छर्लङ्गै भयो होइन? अब हामी यो फर्मुला पछि फेरि यसको सम हेर्नुस् है, यसको चाहिँ जोडफल, योगहरूको योगफल कति हुन्छ यसको बारेमा पनि हेरौँ। Sn, यसको चाहिँ सम हामी Sn भन्छौँ। Sn इज इक्वल टु LR माइनस A अपन R माइनस 1 भन्छौँ हामी। हेर्नुहोस् त, Sn यो पदहरूको योगफल चाहिँ LR माइनस A अपन R माइनस 1। यो L भनेको के हो? यहाँ A भनेको के हो त तपाईँलाई थाहा छ? L भनेको के होला त? यो L इज इक्वल टु हेर्नुहोस् है, जहाँ L इज इक्वल टु अन्तिम पद हो, यो लास्ट टर्म, अन्तिम पद। हेर्नुहोस् त, कतै हामी अन्तिम पदलाई B भन्छौँ, कतै अन्तिम पदलाई L भन्छौँ, कतै अन्तिम पदलाई फेरि TN पनि भन्छौँ। यो हाम्रो कन्डिसन अनुसार हामी युज गर्न सक्छौँ। तर नआत्तिनुस् है, यो अन्तिम पदलाई तपाईँले सधैँ TN युज गर्नु भए पनि त्यही फर्मुलाबाटै तपाईँको काम सकिन्छ। जस्तै हेर्नुहोस् है त, यसमा यालै नराखिकन के हुन्छ अर्को फर्मुला? Sn इज इक्वल टु यो अथवा यो हो। हेर्नुहोस् है, AR टु द पावर n माइनस 1 अपन R माइनस 1। यसरी हामी Sn को यो अर्को फर्मुला छ, यसरी हामी Sn निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, L छैन, त्यसकारणले AR टु द पावर n माइनस 1 अपन R माइनस 1। यो यदि अन्तिम पद दिएको अवस्थामा यो युज गर्छौँ, अन्तिम पद नदिएको अवस्थामा हामी यो जेनरल फर्मुला युज गर्दछौँ। यसरी हामीहरूले यो हाम्रो ज्योमेट्रिक सिक्वेन्सको पदहरूको हामीले कुरा गऱ्यौँ। यहाँ तपाईलाई यो मध्यमाको बारेमा अलिकति अझै तपाईलाई क्लियर बनाऊ। यदि तपाईहरूको हेर्नुहोस् है, यदि तपाईहरूको यो यसलाई हामी के भन्छौँ भन्दा पहिलो मध्यमा, यसलाई दोस्रो मध्यमा, तेस्रो मध्यमा। यो पहिलो मध्यमा हेर्नुहोस् है, GM1 इज इक्वल टु यो पहिलो मध्यमा भनेको दोस्रो पद हो, यो भनेको T2 हो। T2 भनेको हामी सिधै AR प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् है,
किन भन्दा T2 भनेको त AR⁴ युज गर्छौँ हामी त। हेर्नुहोस् त यो युज गर्दाखेरि A को A नै भइहाल्यो, R अनि N भनेको 2 - 1 हुन्छ। यहाँ 2 - 1 भनेको AR1 भयो। AR1 भनेको डाइरेक्ट AR युज गर्न सक्छौँ। त्यस्तै दोस्रो मध्यमालाई GM2 भन्यो भने यो तेस्रो पद हो, T3 हो। T3 भनेको AR², किन भन्दा यो R मा चाहिँ 3 - 1 हुन्छ, त्यो भनेको 2 हुन्छ। त्यस्तै फेरि तेस्रो मध्यमा GM3 भनेको T4 हो। यो AR हेर्नुहोस् त AR3 हामी युज गर्न सक्छौँ। यसरी हामी यो GM3 को डाइरेक्ट यो फर्मुला, GM1 को यो फर्मुला, GM2 को यो फर्मुला पनि हामी यो मध्यमाको आधारमा हामीले राख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो जानकारी पछि यिनीहरू सूत्रहरूको बारेमा तपाईहरुलाई मैले जानकारी गराएँ। अब हामी यस सम्बन्धी क्वेशनहरू विभिन्न मोडेलमा राखेर हामी हेर्दै छौँ। अब भने पहिलो मोडेलको क्वेशन तपाईहरुलाई म पस्किँदै छु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ मोडेल 1 हेर्नुस् है। यसको पहिलो मोडेल कस्तो हुन्छ होला तपाईहरुलाई पनि कौतूहल होला। हेर्नुस् है त, मोडेल 1 को हामी पहिलो क्वेशन नम्बर 1 हेरौँ है त। यो क्वेशन सिम्पल प्रकारको हुनेछ। जस्तै फर एक्जाम्पल हेरौँ 2, 4, 8, 16 हेरौँ है त। पदहरू भएको गुणोत्तर श्रेणीको, यो गुणोत्तर भनेको ज्योमेट्रिक सिरिज हो, गुणोत्तर श्रेणीको 8औं पद पत्ता लगाउनुस्। 8th टर्म 8औं पद कति हुन्छ भनौँ। हेर्नुस् है त, यो हाम्रो 2, 4, 8, 16 यो आफैमा ज्योमेट्रिक सिक्वेन्स हो। यहाँ चाहिँ हेर्नुस् त, गुणोत्तर श्रेणीको 8औं पद कति हुन्छ भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो हामीले कमा दिएर लेखेका छौँ। त्यसकारण यो के हुन्छ तपाईहरुलाई थाहा होला, गुणोत्तर अनुक्रम भन्नुपर्छ हामीले यसलाई। अब हेर्नुस् है त, यहाँ हाम्रो पहिलो पद यो गुणोत्तर श्रेणी हो भनेर लेखौँ पहिला। गुणोत्तर श्रेणीको, यो गुणोत्तर श्रेणी हो, गुणोत्तर श्रेणीको पहिलो पद A भन्छौँ हामी, यस 2 दिएको छ। त्यस्तै दोस्रो पद यसलाई हामी के भन्छौँ, T2 भन्छौँ, इजिकल टु 4। अब समान अनुपात R भन्छौँ हामी यसलाई। समान अनुपात R इजिकल टु कति हुन्छ होला, R इजिकल टु T2/A हुन्छ। यो हाम्रो फर्मुला हो, इजिकल टु 4/2 इजिकल टु 2 आयो। त्यस्तै अब यसको चाहिँ गुणोत्तर अनुक्रमको 8औं पद कति हुन्छ भनेको छ। त्यसकारणले यसको 8th टर्म पद संख्या कति भयो त, 8औं पद भनिसकेपछि पद संख्या n इजिकल टु कति 8 भयो। अब 8th टर्म भनेको T8 हो, यो 8औं पद भनेको इजिकल टु वाट। अब सूत्र अनुसार भनौँ हामी, युजिङ फर्मुला, सूत्र अनुसार Tn इजिकल टु के हो त भन्दा, जनरल टर्म Tn इजिकल टु AR⁴n - 1 हो। त्यसो हो भने हामी R लेखौँ, Tn को सट्टा T8 हुन आउँछ यहाँ। अनि A भनेको कति छ हेर्नुस् त, A भनेको हामीसँग 2 छ। त्यस्तै फेरि हेर्नुस् त,
एआर आर भनेको हामीसँग कति छ फेरि 2 नै छ 2 दिस टाइम्स भनौँ 2 को पावर कति हेर्नुहोस् त n भनेको हामीसँग 8 छ 8 minus 1 दिस इज इक्वल्स टु 2 टाइम्स 2 को पावर 7 भयो 8 minus 1 भनेको दिस इज इक्वल टु 2 टाइम्स 2 को पावर 7 भनेको 2 लाई 7 टाइम्स मल्टिप्लाई गर्ने हो हेर्नुहोस् त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 भयो 1 2 3 4 5 6 7 2 टाइम्स 2 4 4 टाइम्स 2 8 8 टाइम्स 2 16 16 टाइम्स 2 32 32 टाइम्स 2 64 64 टाइम्स 2 128 भयो 128 टाइम्स फेरि 2 कति हुन्छ त 256 भयो यसरी हामीले 8 वटा यसका पदहरूको योगफल निकाल्यौं विद्यार्थी भाइ बहिनीहरू यसलाई हेर्नुस् है त हामी यसबाट हामी अर्को वे पनि प्रयोग गर्न सक्छौं हेर्नुस् है यहाँ और हामी यसरी पनि देखाउन सक्छौं यो t8 इज इक्वल टु डाइरेक्ट हामी t8 इज इक्वल टु a8 टु द पावर 7 प्रयोग गर्न सक्छौं कसरी होला त अन्दाज गर्नुस् त a8 टु द पावर 7 यो किन भन्दा नि यहाँ हेर्नुस् त यहाँ पनि त यहाँ 2 को पावर 7 आएको छ यो n भनेको ठाउँमा 8 राखेर 8 minus 1 गर्दा त कति आउँछ 7 त आउँछ नि त्यसकारण तपाईले डाइरेक्ट यो 8 भन्दा 1 कम हुन्छ यसरी यो फर्मुला युज गर्न सक्नुहुन्छ यो भनेको अब a भनेको 2 हो त्यस्तै r भनेको पनि 2 हो पावर 7 अब यो मल्टिप्लाई गर्दाखेरि 2 टाइम्स यो 128 हुन आउँदो रहेछ इक्वल टु 256 भयो देयरफोर उक्त श्रेणीको उक्त अनुक्रमको 8औं पद 256 रहेछ यसरी हामीले यसको समाधान गर्यौं विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई यसमा समस्या पक्का छैन होला अब हामी अर्को मोडेलको क्वेशन हेर्दै छौं हाम्रो अब मोडेल हेर्नुस् त मोडेल 2 मा हामी जाँदै छौं विद्यार्थी भाइ बहिनीहरू हामी अर्को क्वेशन लेख्दै छौं हेरौं है त क्वेशन हामी एउटा क्वेशन बनाउँ चौथो पद 54 र समान अनुपात 3 भएको एउटा गुणोत्तर श्रेणीको पहिलो 5 वटा पदहरू पत्ता लगाउनुस् विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त यो मोडेल 1 भन्दा फरक भएन अब यसमा हामी कसरी समाधान गर्छौं हेर्नुस् है यसको समाधान चौथो पद कति रहेछ 54 हेर्नुस् है यो चौथो पद भनेको फोर्थ टर्म हो यो पहिला हाम्रो चाहिँ के हो त भन्दा गुणोत्तर श्रेणीको भनेको छ त्यसकारणले समाधानमा हामी गुणोत्तर श्रेणीको भनेर पहिला लेखौं गुणोत्तर श्रेणीको हेर्नुस् त चौथो पद T4 is equals to 54 त्यस्तै समान अनुपात यो R हो समान अनुपात भनेको समान अनुपात 3 दिएको छ भएको गुणोत्तर श्रेणीको पहिला 5 वटा पदहरूको योगफल
पहिला 5 वटा पदहरू पत्ता लगाउनुस् भनेको छ। त्यसकारण अब हामी पहिलो पदलाई के गरौँ? पहिलो पद ए मानौँ। हेर्नुस् है त, यहाँ हामीले आर ब्राकेटमा राख्यौँ, T4 ब्राकेटमा राख्यौँ, तर ए त आएन नि। त्यस कारणले हामीले पहिलो पदलाई के त भन्दा ए मानौँ भनेर हामीले राख्यौँ। अब हामी यसको हेर्नुस् है 5 वटा पदहरू कसरी पत्ता लगाउँछौँ। हामी यो चौथो पदबाट हामी सुरुवात गर्दैछौँ। तब हेर्नुस् है, नाउ चौथो पद भनेको T4 इज इक्वल टु के हुन्छ त भन्दा हामीलाई थाहा छ AR⁴ अथवा हामी के लेख्न सक्छौँ अरे भन्नुहोस् त, AR सिधै 3 लेख्न पाउँछौँ। और अब हेर्नु है त, यसमा और लेखौँ। T4 भनेको 54 हो, इक्वल टु A भनेको हामीलाई थाहा छैन, R भनेको 3 को पावर n-1 भनेको 4 - 1 भयो। किन भन्दा चौथो पद भएपछि यो 4 - 1 भयो। और 54 इज इक्वल टु A टाइम्स 3 को पावर कति भयो त? हेर्नुहोस् त, 3 को पावर 3 भयो। और 54 इज इक्वल्स टु 3 को पावर 3 भनेको 27 भयो अनि A भयो। देयरफोर A इज इक्वल टु कति आउने भयो त? हेर्नुहोस् 54/27 भनेको 2 आउने भयो। हेर्नुहोस् त, पहिलो पद 2 आयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी AR3 इज इक्वल टु तपाईँले हेर्नुहोस् है T4 इज इक्वल टु AR3 भनेर यसरी गर्नुभयो भने पनि तपाईँको के आउँछ? हेर्नुहोस् त, यो 54 छ अनि त्यसपछि A तपाईँलाई थाहा छैन, R भनेको 3 को पावर 3 हुन्छ अनि A इज इक्वल टु तपाईँले 2 निकाल्न सक्नुहुन्छ यसरी। अब यसपछि A हाम्रो आइसकेपछि अब हेर्नुहोस् है त, हामी यहाँ यसको के निकाल्दैछौँ? पहिलो पद थाहा भयो हामीलाई, पहिलो पद A थाहा भयो। अब दोस्रो पद भनेको T2 हो। T2 भनेको हाम्रो फर्मुला के छ त? AR⁴n-1 हो। अब यो AR⁴n-1 भनेको अब यसमा फर्मुला तपाईँले युज गर्नुभयो, भ्यालु राख्नुभयो भने हेर्नुहोस् त, AR⁴n भनेको कति हुन्छ? 2 - 1 हुन्छ। अनि यसमा चाहिँ यहाँ हेर्नुहोस् AR⁴2 - 1 हुन्छ। अनि यो भनेको कति त? AR मात्रै भयो नि। त्यसकारण तपाईँ अब डाइरेक्ट T2 इज इक्वल टु AR लेख्न पनि सक्नुहुन्छ। दिस इज इक्वल टु A भनेको कति त? 2 छ, R भनेको हेर्नुहोस् त 3 छ। 2 टाइम्स 3 इज इक्वल टु कति आयो? 6 आयो। यो त दोस्रो पद भयो। अब तेस्रो पद भनेको के हो? T3। ल भन्नुहोस् त, तेस्रो पदको फर्मुला हामी के लेख्दैछौँ? यहाँ तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ होला। तपाईँहरूलाई लाग्छ AR⁴n-1 भन्ने कि AR² भन्ने, कुन चाहिँ तपाईँलाई सजिलो लाग्छ? तपाईँलाई जुन सजिलो लाग्छ त्यही युज गर्नुहोस्। पक्कै तपाईँहरूलाई AR² भन्न मन लाग्छ होला। हेर्नुहोस् त, यसमा 3 हुन्छ, 3 - 1 भनेको 2 रहन्छ। तपाईँ A युज गर्नुहोस्। अब A भनेको कति त? 2 टाइम्स R भनेको 3 को स्क्वायर भयो। अब 3 स्क्वायर भनेको 9, 9 टाइम्स 2 इज 18 भयो। त्यस्तै चौथो पद भनेको T4 इज इक्वल टु के लेख्नुहुन्छ? अब तपाईँहरू लगभग कन्फर्म भइसक्नु भयो। अब तपाईँहरूलाई यहाँ लेख्न मन लागिरहेको होला AR3 लेख्नुहोस्, लेख्न मन लाग्छ। अब हामी यो चौथो पद AR3 छ, यो A भनेको 2 छ अनि R3 भनेको 3 को पावर 3 भयो। 3 को पावर 3 भनेको 2 टाइम्स 27 भयो। 27 ले 2 गर्दा 54 भयो। त्यस्तै हामीसँग हेर्नुहोस् त, कतिवटा पद निकाल्नुहोस् भनेको छ? 5 वटा भनेको छ। त्यस कारणले अब 5औं पद निकालौँ। पाँचौं पद T5 इज इक्वल टु AR4 लेख्नुहुन्छ होला। A भनेको 2 टाइम्स, R भनेको 3 को पावर 4 भयो। दिस इज इक्वल टु 2 टाइम्स 3 को पावर 4 भनेको हेर्नुहोस् त कति हुन्छ? 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 हुन्छ 81 हुन्छ। 81 टाइम्स 2 गर्दा कति आउँछ? 162 आउँछ।
यसरी हामीले 5 वटा पदहरू निकाल्यौं। विद्यार्थी भाइ बहिनीहरू यो AR5 लाई AR4 लाई तपाईले AR टु द पावर n - 1 युज गर्नुभयो भने हेर्नुस् है त T5 को यो युज गर्नुभयो भने AR टु द पावर 5 - 1 लेख्नुहुन्छ, AR टु द पावर 4 लेख्नुहुन्छ अनि हेर्नुस् त अब एउटै भइहाल्यो। यसरी पनि तपाई यो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ है तपाईले। देयरफोर अब हामी के लेख्दै छौं त हेर्नुस् त देयरफोर उक्त हाम्रो हेर्नुस् त श्रेणीको देयरफोर उक्त श्रेणीको कतिवटा पहिलो 5 वटा पदहरू पहिलो यो पहिलो किन भनिरहेको छु भने फर्स्ट सेकेन्ड थर्ड फोर्थ हामीले सुरुदेखि गरेको भएर पहिलो 5 वटा पदहरू के रहेछन् हेर्नुस् त पहिलो पद 2 रहेछ A2 आएको छ, त्यस्तै दोस्रो पद 6, त्यस्तै तेस्रो पद 18, चौथो पद 54 र पाँचौं पद 162 रहेछन् भनेर यसरी हामीले कम्प्लिट एन्सर लेख्नुपर्ने हुन्छ। यसरी हामीले यसको समाधान गर्यौं। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई के कन्फ्युजन छ त पक्का छैन होला। अब हामी अर्को मोडेलको क्वेशनमा जाँदै छौं। मोडेल हामी अब 3 हेर्दै छौं। विद्यार्थी भाइ बहिनीहरू हामी मोडेल 3 मा हेर्नुस् है। अब अर्को खाली क्वेशन हेर्दै छौं। मानौ हाम्रो पाँचौं पद 36 र छैटौं पद 72 भएको गुणोत्तर श्रेणीको समान अनुपात र पहिलो पद पत्ता लगाउनुस्। विद्यार्थी भाइ बहिनीहरू यसलाई हेरौँ है त हामी कसरी समाधान गर्न सक्छौं। यसको समाधान सोलुसन पक्कै तपाईहरुलाई क्वेशनमा पक्कै समस्या छैन होला। यो एउटा के हो त गुणोत्तर श्रेणी हो। हेर्नुस् है दिएको गुणोत्तर श्रेणीमा यो हामी किन लेखिराखेका छौं भने हामीलाई गुणोत्तर श्रेणी र समानान्तर श्रेणी के हो भनेर पहिला क्लियर हुन जरुरी छ। कहिलेकाहीँ क्वेशनले हामीलाई यो श्रेणी पनि नभनेको अवस्था हुन्छ, त्यस्तो खाले क्वेशन पनि हामी समाधान गर्छौं। अब त्यसकारणले हामी पहिला श्रेणी लेख्यौं। अब गुणोत्तर श्रेणीमा हाम्रो हेर्नुस् समान अनुपात र पहिलो पद पत्ता लगाउनुस् भनेको छ। त्यसकारणले पहिलो पद यसलाई हामी मान्दिहालौं। पहिलो पद फर्स्ट टर्मलाई A र समान अनुपात यो कमन रेशियो हो, समान अनुपात R मानौं भनेर लेख्यौं। अब यसपछि यो लेट गर्यौं हामीले। त्यसो भने प्रश्न अनुसार हेर्नुस् त प्रश्नले हामीलाई के दिएको छ। यो पाँचौं पद T5 = 36 दिएको छ। त्यस्तै फेरि छैटौं पद T6 = कति दिएको छ त 72 दिएको छ। अब यसबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं हेर्नुस् त। हामीलाई यहाँ के सोधेको छ यो तपाईहरुलाई थाहा होला। हेर्नुस् है हामीलाई यहाँ A = वाट सोधेको छ, R = पनि वाट भनेको छ। समान अनुपात र पहिलो पद निकाल्नुहोस् भनेको छ। हामीले यसमा R चाहिँ सजिलैसँग निकाल्न सक्छौं। हेर्नुस् है त we know हामीलाई थाहा छ R = T6/T5 किन भन्दा जहिले पनि यो श्रेणीको हेर्नुस् है त यो हाम्रो पहिलो पद छ T2 T3 त्यस्तै फेरि
अनि T4 T5 अनि T6 यस्तै टर्म्सहरू छन् भने यो R भनेको के त भन्दा यो T2 अपन A हो R यो अपन यो हो अथवा R भनेको के हो T3 अपन T2 हो त्यस्तै R भनेको अब भन्नुस् त के हुन्छ T4 अपन T3 पनि हो त्यस्तै भन्नुस् त T5 अपन T4 पनि R नै हो अब यसमा भन्नुस् त के हुन्छ T6 अपन T5 पनि R हो हेर्नुस् त R इक्वल टु हामीले यही त युज गरेका छौं नि जहिले पनि यो टर्मबाट यो टर्म यसले डिभाइड गर्यौं भने यो R आउँछ त्यसकारणले डाइरेक्ट हामी यहाँ दुईटै थाहा छ त्यसकारणले हेर्नुस् त 72 अपन 36 भनेको 2 आयो R को भ्यालु त सिधै 2 आइहाल्यो अब A को भ्यालु निकाल्नको लागि हामीले हेर्नुस् त यो अथवा यो कुनै एउटा हामी युज गर्छौं हामी सजिलैसँग निकाल्छौं जस्तै हेर्नुस् त हामीलाई थाहा छ हैन वी नो सूत्र अनुसार भने पनि हुन्छ सूत्र अनुसार हामी T5 इक्वल टु के लेख्छौं होला त AR टु द पावर n-1 लेख्छौं अथवा AR4 लेख्छौं हेर्नुस् है T5 भनेको 36 लेखौं यहाँ 36 इज इक्वल टु अर A भनेको हामीसँग थाहा छैन अनि R भनेको हाम्रो 2 आइसकेको छ 2 को पावर 4 अब यसपछि हामी यहाँ हेरौं or 36 is equals to 8 times 2 to the power 4 means we have 16 हुन्छ अब हेर्नुस् त A is equal to 36 upon 16 भयो therefore A is equal to कति आउने भयो त अब क्यान्सल गरौं 4 times is 16 4 9 times is 36 therefore A is equal to 9/4 अथवा यसलाई हामी 2 होल नम्बर 1/4 भनेर लेख्न सक्छौं अब हेर्नुस् त पहिलो पद पनि आयो अनि समान अनुपात पनि आयो therefore उक्त श्रेणीको हाम्रो पहिला के सोधेको छ हेर्नुस् त समान अनुपात र पहिलो पद भनेको छ त्यसकारणले पहिलो समान अनुपात 2 र पहिलो पद कति रहेछ त 2 होल नम्बर 1/4 रहेछ यसरी हामीले यसको समाधान गर्यौं विद्यार्थी भाइ बहिनीहरु पक्कै तपाईहरुलाई यसमा समस्या छैन होला अब यो क्वेशनलाई हामी अर्को मेथडबाट पनि समाधान गर्न सक्छौं हेर्नुस् है त यहाँ त हामीलाई यो पाँचौं र छैटौं भनेर दियो त्यसकारणले हामीले R निकाल्न सक्यौं तर सबै बेलामा यसरी हुन्छ भन्ने छैन यो पाँचौं यो आठौं पद दिदिन सक्छ त्यस्तो अवस्थामा हामी कसरी यसको समाधान गर्छौं हामी अर्को एक्जाम्पलमा हेरौं यो हामी यही मोडेलमै हामी यो क्वेशन नम्बर 2 मा गएर हेर्दै छौं अहिलेलाई भने म तपाईहरुलाई यसमा कसरी देखाउन सकिन्छ अलिकति तपाईहरुलाई देखाउन जाँदै छु हेर्नुस् है त हेर्नुस् है यो पाँचौं पदलाई हामीले यहाँ के लेख्न सक्छौं भने और लेखेर AR टु द पावर 4 इज इक्वल टु 36 लेख्छौं यसलाई इक्वेसन 1 भन्छौं त्यस्तै यसलाई फेरि और लेखेर T6 भनेको AR टु द पावर 5 लेख्छौं इज इक्वल टु 72 लेख्छौं यसलाई इक्वेसन 2 भन्छौं अब हेर्नुस् त यो इक्वेसनलाई यसले डिवाइड गर्छौं हेर्नुस् त समीकरण 2 लाई कतिले त भन्दा 1 ले भाग गर्दा भन्छौं हामी हेर्नुस् है 2 लाई 1 ले भाग गर्दा कति हुन्छ होला त विद्यार्थी भाइ पनि हामी यहाँ यही क्वेशन 1 नै हेरिरहेका छौं है याद गर्नुस् यो भाग गर्दाखेरि AR टु द पावर 5 यो भयो यो अपन यो 2 लाई 1 ले भाग गर्ने AR टु द पावर 4 किन यसरी गर्ने त ल हेर्नुस् त किन यसरी गर्ने जस्तो तपाईहरुलाई लागिरहेको होला 36 भयो डिवाइड गर्दा किन भन्दा जुन चाहिँ पावर ठुलो छ त्यसलाई माथि राख्दाखेरि हामीलाई माइनस आउँदैन त्यसकारणले हामीले यसरी राख्यौं अब यो क्यान्सल हुन्छ हेर्नुस् त R टु द पावर अब 5 - 4 भयो सबट्र्याक्ट भयो त्यस्तै यसमा चाहिँ यसलाई कति टाइम्स गयो त हेर्नुस् त 2 टाइम्स गयो त्यसकारण हेर्नुस् त 2 भयो अब R टु द पावर हेर्नुस् त R टु द पावर 1 आयो therefore R is equal to 2 आयो
अब R2 आइसकेपछि R को मान समीकरण हेर्नुस् त 1 मा राख्दा ल हेर्नुस् है R को मान समीकरण 1 मा राखे पनि हुन्छ 2 मा राखे पनि हुन्छ 1 नै सजिलो हुन्छ 1 मा राख्दा हेर्नुस् त 1 कति छ a r to the power 4 छ r भनेको हामीले के लेख्छौं 2 to the power 4 is equal to 36 भयो a is equal to 36 upon 2 को पावर 4 भनेको त 16 हो is equal to 9 अनि त्यसपछि 4 is equal to 2 whole number 1/4 हेर्नुस् त यसरी आइहाल्यो नि अनि त्यसपछि हामीले लास्टमा आन्सर यसरी लेख्छौं अब हेरौं यसैको हाम्रो अर्को क्वेशन नम्बर 2 मा विद्यार्थी भाइ बहिनीहरु हामी क्वेशन नम्बर 8 मोडेलको क्वेशन नम्बर 2 मा फेरि अलि फरक प्रकारको क्वेशन हेर्दै छौं हेर्नुस् है त दोस्रो पद 1 र समान अनुपात दोस्रो पद 1 र पाँचौं पद 27 भएको गुणोत्तर अनुक्रमको हामीले यसमा पहिलो पद समान अनुपात पत्ता लगाइसकेपछि गर्ने क्वेशन दिँदै छौं गुणोत्तर अनुक्रमको सातौं पद भनौं सातौं पद पत्ता लगाउनुहोस् हेर्नुस् है त यो क्वेशन हामी कसरी समाधान गर्छौं यसको सोलुसन यहाँ यो गुणोत्तर श्रेणीमा हेर्नुस् त हाम्रो दोस्रो पद छ विद्यार्थी भाइ बहिनीहरु यसमा हामी पहिलो पदलाई a र समान अनुपातलाई पहिला r मान्दै छौं पहिलो पद a र समान अनुपात r मानौं त्यसो हो भने पहिलो पद a समान अनुपात r हो भने यसको दोस्रो पद हेर्नुस् त कति दिएको छ दोस्रो पद भनेको t2 हो इज इक्वल टु 1 दिएको छ अब हेर्नुस् त अघि हामीले यो भन्दा अगाडिको क्वेशनमा गरेको जस्तै गरेर हामी r लेख्दै छौं t2 को फर्मुला के हो त ar हो इज इक्वल टु 1 यसलाई हामी समीकरण 1 भनौं त्यस्तै फेरि पाँचौं पद चाहिँ कति दिएको छ हेर्नुस् त 27 दिएको छ दोस्रो पद यति भयो समीकरण 1 भयो फेरि पुनः पाँचौं पद भनेको t5 कति दिएको रहेछ त 27 दिएको छ t5 को फर्मुला के होला ल भन्नुस् त t5 को सिधा फर्मुला के हो तपाईहरुलाई पक्कै याद छ ar to the power 4 हो इज इक्वल्स टु 27 यसलाई हामी फेरि इक्वेसन के भन्दै छौं 2 भन्दै छौं अब जहिले पनि हामी यो गुणोत्तर श्रेणीमा चाहिँ के गर्छौं भन्दा इक्वेसन 1 लाई इक्वेसन 2 ले अथवा इक्वेसन 2 लाई अझै विशेष गरी 2 लाई 1 ले डिवाइड गर्छौं किन भन्दा यो 2 चाहिँ अलि ठूलो छ 27 छ यहाँ 1 छ यहाँ ar to the power धेरै छ 4 छ यहाँ ar मात्रै छ त्यसकारण यो जहिले पनि यो पछाडीको टर्म्स ठूलो हुन्छ विशेष गरी माइनस नआएको अवस्थामा नभए पनि यो r पावर त जहिले पनि यो तलकै ठूलो हुन्छ त्यसकारणले यसले डिवाइड गर्दाखेरि a र a हामीले काट्न पाउँछौं a भन्ने टर्म्स नै हट्छ अनि r को मान हामी सजिलै निकाल्न सक्छौं त्यो भएकोले हामीले समानान्तरीय श्रेणीमा भने हामीले के गर्छौं घटाउँछौं हेर्नुस् है यो दोस्रोबाट पहिलो घटाउँछौं माइनस गर्छौं भने यो गुणोत्तरमा चाहिँ के गर्छौं त अब तपाईहरुले थाहा पाइसक्नु भयो के गर्छौं हामी डिवाइड गर्छौं भाग गर्छौं
अब हेर्नुस् है यहाँ पनि हामी त्यसै गरौँ समीकरण कतिलाई 2 लाई समीकरण 1 ले भाग गर्दा अब हेर्नुस् है त भाग गर्दा कति आउँछ त AR⁴ डिभाइड बाई AR भयो हेर्नुस् त यो अपन यो इक्वल टु 27/1 यहाँ पनि 27/1 अब यो र यो क्यान्सल भयो हेर्नुस् है अब यसमा R हेर्नुस् है R को पावर कति भयो त 4 - 1 अथवा हामीले सिधै क्यान्सल पनि गर्न सक्छौं इक्वल टु 27 भयो अब हामी हेरौँ है त यहाँ यो R को पावर 3 भयो और R को पावर 3 इक्वल टु यो 27 भनेको हेर्नुस् त 3 को पावर 3 होइन त 27 भनेको अब हेर्नुस् त यो पावर 3 सेम भयो देयरफोर R इक्वल टु कति भयो त 3 भयो किनभने हाम्रो हेर्नुस् त पावर सेम भयो भने यो र यो हामीले इक्वल गर्छौं यो घाताङ्कको नियम हो इन्डिसेसको रुल हो यो R3 आइसक्यो अब हामी R को मान चाहिँ हाम्रो समीकरण 1 मा अथवा 2 मा ल भन्नुस् 1 र 2 मा कुनमा राख्न तपाईहरुलाई इच्छा लाग्छ भन्नुस् त तपाईहरु 1 भन्नु होला अथवा कसैले 2 भन्नु होला तपाई ढुक्क भएर भन्नुस् अथवा यहाँ हेर्नुस् हामी यसको मान इक्वेसन 1 मा राख्दा तपाईहरुलाई धेरै सजिलो हुन्छ किनकि यसमा AR मात्रै छ अथवा जहिले पनि यो R को पावर यसमा थोरै हुन्छ यसमा R को पावर धेरै हुन्छ धेरै भइसकेपछि तपाईले धेरै पल्ट मल्टिप्लाई गर्नु पर्यो गुणन गर्नु पर्यो अनि धेरै पल्ट गुणन गर्नु पर्यो यसलाई पनि ठूलो अंक डिवाइड गर्नु पर्यो त्यसकारण यो अलिकति मिस्टेक हुने सम्भावना बढी हुन्छ अथवा यसलाई अलिकति बढी यसलाई भन्दा बढी टाइम लाग्छ अब त्यसो हो भने अब कहाँ राख्नुहुन्छ भन्नुस् त अब त तपाई इक्वेसन 1 नै छान्नुहुन्छ हैन हामी पनि इक्वेसन 1 मै राख्दै छौं R को मान समीकरण 1 मा राख्दा समीकरण 1 भनेको हाम्रो AR छ हेर्नुस् त A अनि R भनेको 3 भयो इक्वल टु 1 देयरफोर A इक्वल टु कति त 1/3 यो A को भ्यालु यहाँ R आयो हेर्नुस् है यहाँ R को मान आयो यहाँ A को मान आयो विद्यार्थी भाइ बहिनीहरु तपाईहरुलाई कन्फ्युज त छैन नि यो R को मान इक्वेसन 2 मा राख्या भए यति आउँदैन त्यो पनि आउँछ एउटै आन्सर आउँछ हेर्नुस् है राखेर तपाई ट्राई पनि गर्न सक्नुहुन्छ आन्सरमा कुनै फरक पर्दैन खाली अलिकति यसमा यो भन्दा यो सजिलो हुन्छ भन्न खोजेको मात्रै हो अब A र R दुवै थाहा भएपछि हेर्नुस् त हामीलाई के भनेको छ सातौं पद पत्ता लगाउनुहोस् भनेको छ अब हाम्रो सातौं पद T7 को फर्मुला के होला त हेर्नुस् त T7 इक्वल टु यहाँ त व्हाट सोधेको छ हामीलाई त अब हाम्रो सूत्र के छ त सातौं पदको सूत्र अनुसार हाम्रो फर्मुला Tn इक्वल टु AR⁴n-1 हो त्यस्तै T7 इक्वल टु AR⁴ हो हेर्नुस् है यसबाट भ्यालु राख्दा A आउँछ दिस इक्वल टु अब कति हुन्छ त A भनेको हाम्रो 1/3 छ R भनेको हाम्रो 3 छ अब यो मल्टिप्लाई गरौँ कति आउँछ हेर्नुस् त दिस इज इक्वल्स टु 1/3 टाइम्स 3 को पावर 6 हेर्नुस् है त विद्यार्थी भाइ बहिनीहरु 3 को पावर 6 भनेको 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 हो अब 3 टाइम्स 3 इज 9 9 टाइम्स 3 इज 27 27 टाइम्स 3 इज 81 81 टाइम्स 3 इज 243 टाइम्स फेरि 3 गर्दा यो 729 भयो यो 3 ले यसलाई कट गर्दै छौं हामी कति पल्ट कट हुन्छ त 243 टाइम्स कट हुन्छ देयरफोर T7 इक्वल कति आउँछ त हेर्नुस् त T7 इक्वल टु कति आयो 243 आयो यसरी हामीले सातौं पद निकाल्यौ विद्यार्थी भाइ बहिनीहरु तपाईहरु देयरफोर उक्त श्रेणीको सातौं पद 243 रहेछ भनेर तपाई सजिलैसँग लेख्न सक्नुहुन्छ हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु यहाँ पहिलो पद पनि दिएको छैन हाम्रो यो समान अनुपात पनि दिएको छैन यस्तो अवस्थामा हामीले यो पत्ता लगाएर त्यसपछि हामीलाई चाहिएको पद पत्ता लगाउने यो प्रकारको क्वेशन हो विद्यार्थी भाइ बहिनीहरु अब हामी तपाईहरुलाई यसको मध्यमा सम्बन्धी फेरि क्वेशन देखाउँदै छौं हेर्नुस् है त यो मीन सम्बन्धी क्वेशन कस्तो प्रकारको हुन्छ
ध्यान दिनुस् है विद्यार्थी भाइ बहिनीहरू। अब हामी मध्यमा सम्बन्धी क्वेसन यसमा हेर्न गइरहेका छौँ, जुन मोडेल 4 मा हामी देखाउँदैछौँ। हेर्नुस् है त, मोडेल 4 को पहिलो क्वेसन मध्यमाको क्वेसन यस प्रकार छ, गुणोत्तर श्रेणीको दुई पदहरू 25 र 625 भए, हेर्नुस् है 25 र 625 भए यसको बीचमा पर्ने पद पत्ता लगाउनुहोस्। पर्ने एउटा पद पत्ता लगाउनुहोस्। विद्यार्थी भाइ बहिनी, यो बीचमा पर्ने एउटै पद मात्रै छ भनेको छ। बीचमा पर्ने भनेको यो के हो त भन्दा यसको, हेर्नुस् है, यसको के भन्न खोजेको यसले भने मध्यमा भनेको हो। यो एउटा मध्यमा भनेको हो। हेर्नुस् है, यो कुरा अब तपाईले मिन भनेको हो बुझ्नु जरुरी छ। हेर्नुस् त, अब हामीले चाहिँ यसको एन्सर यहाँ बनाऊ। गुणोत्तर श्रेणीका 3 पदहरू के मानौ त। हेर्नुस् त, गुणोत्तर श्रेणीका 3 पदहरू। हेर्नुस् त, पहिलो पद कति रहेछ 25 अनि दोस्रो पद चाहिँ यो बीचमा छ। त्यसकारणले यसलाई चाहिँ हामी ज्योमेट्रिक सिक्वेन्स जीएम भनौँ। जीएम र 625 मानौँ भन्यौँ। हामीले यो के गर्यौँ त, हामीले भन्दा दोस्रो पदलाई राख्यौँ। दोस्रो पद राखेपछि मानिएको भयो। यो हामीले लेट गर्यौँ। हेर्नुस् है, 3 टर्म्स अफ ज्योमेट्रिक सिक्वेन्स आर 25 जीएम एन्ड 625। त्यसो हो भने देयरफोर जीएम इज इक्वल टु कति हुन्छ त, रुट अन्डर 25 टाइम्स 625 हुन्छ। कसरी भन्नु होला तपाईहरु। हेर्नुस् है त, यहाँ हामी यहाँ हेरौँ, यदि ए बी र सी ज्योमेट्रिक प्रोग्रेसनमा भए अथवा सिक्वेन्समा भए, जीपीमा भए, हेर्नुस् है, अथवा जीएसमा भए, बी इज इक्वल्स टु के हुन्छ, रुट अन्डर एसी हुन्छ। यो हाम्रो फर्मुला हो। हेर्नुस् त, बीचको पद बराबर पहिलो र तेस्रोको रुट अन्डर हुन्छ, जुन हामीले फर्मुलामा पनि हेरिसकेका छौँ। दिस इज इक्वल टु, त्यसो हो भने अब हेर्नुस् त, तपाईहरुलाई सजिलो भइसकेको छ। यो 25 भनेको 5 टाइम्स 5 गरौँ, त्यस्तै 625 भनेको 25 टाइम्स 25 गरौँ। अब यो 5 एउटा रुटबाट बाहिर आयो, त्यस्तै यो 25 पनि रुटबाट बाहिर आयो। दिस इज इक्वल टु 125 आयो। देयरफोर के रहेछ त, उक्त बीचको पद, उक्त मध्यमा अथवा बीचको पद कति रहेछ 125 रहेछ। उक्त मिन चाहिँ यति रहेछ। यसरी हामीले सजिलैसँग यो निकाल्न सक्छौं। यो त भयो एकदम सजिलो प्रश्न। अब हामी फेरि अर्को प्रश्न हेरौँ है, यो भन्दा अलिकति कम्प्लिकेटेड टाइपको। हामी अर्को क्वेसन हेर्दै छौं। यहाँ हेरौँ है त, 1/16 र 64 को बीचमा चारवटा, हेर्नुस् है, यो गुणोत्तर मध्यमा, बीचमा चारवटा गुणोत्तर मध्यमा भर्नुहोस् भनौँ ल। अब हामीले भर्नलाई पनि यसको पहिला चाहिँ के निकाल्नु पर्यो, यसको एन्सर निकाल्नु पर्यो। अब हेर्नुस् है त, यो क्वेसनलाई हामी कसरी समाधान गर्दैछौँ। सोलुसन 1/16 र 64 को बीचमा भनेको छ। विद्यार्थी भाइ पनि यहाँ हेर्नुस् है, हामीले यसलाई यसरी बनाउँदा सजिलो हुन्छ। जस्तै 1/16 यो पहिलो पद छ, त्यस्तै चारवटा 1
2 3 4 चारवटा भयो। यो मध्यमा चारवटा भयो। अनि त्यसपछि अन्तिम पद कति छ 64 छ। 64 छ। यसरी छ यो। अब तपाईं भन्नुस् त यो कुन पद हो? यो पहिलो पद हो। यो दोस्रो पद हो। त्यस्तै यो तेस्रो अनि चौथो अनि पाँचौं अनि छैटौं T6 हो। अब यो चाहिँ के हो भन्दा हेर्नुस् त यो GM1 भनेको पहिलो यो गुणोत्तर मध्यमा। हेर्नुस् है ज्योमेट्रिक मीन फर्स्ट ज्योमेट्रिक मीन। त्यस्तै GM2 भनेको दोस्रो गुणोत्तर मध्यमा सेकेन्ड ज्योमेट्रिक मीन। त्यस्तै थर्ड ज्योमेट्रिक मीन GM3 तेस्रो गुणोत्तर मध्यमा। त्यस्तै चौथो गुणोत्तर मध्यमा। फोर्थ ज्योमेट्रिक मीन हामीले यसरी लेख्यौं। यहाँ हामीले थाहा पाउनको लागि सजिलो होस् भन्नको लागि हामीले यसरी लेख्दा हामीलाई बहुत सजिलो हुन्छ। हेर्नुस् है त यो हामीले राख्यौं। अब यति भइसकेपछि हामीले यहाँ पहिलो पद भनेर लेखौं। यो गुणोत्तर श्रेणी हो। यो गुणोत्तर श्रेणीको ज्योमेट्रिक इन ज्योमेट्रिक सिक्वेन्स भन्छौं हामी। पहिलो पद ए कति रहेछ त भन्दा 1/16 रहेछ। त्यस्तै अन्तिम पद यसलाई हामी बी भनौं है अहिले एकछिनलाई। बी = कति छ हेर्नुस् त 64 अन्तिम पद। अब चारवटा गुणोत्तर मध्यमा भनेको छ। मध्यमा संख्या n = कति त 4। अब पहिलो मध्यमा कसरी निकाल्ने त हेर्नुस् त। पहिला हामी यसलाई समान अनुपात निकाल्न पर्ने हुन्छ। समान अनुपात R = हामीसँग फर्मुला छ। यो गुणोत्तर मध्यमाको एउटा फर्मुला छ R निकाल्ने। के हो त त्यो? ल भन्नुस् त b/a^1/n+1 हो। b/a^1/n+1 यो हाम्रो सूत्र हो। त्यसो हो भने हेर्नुस् है त्यसमा कति आउँछ। दिस = b/a भनेको हेर्नुस् त 64 छ। 64/a भनेको हाम्रो 1/16 होल टु द पावर 1/n भनेको 4+1 भयो। दिस = हामी यहाँ हेरौँ है त 64 टाइम्स यसलाई उल्ट्याउँदाखेरि 16 माथि गयो 16/1 भयो होलको पावर 1/5 भयो। अब यो 64 भनेको 2 को पावर कति हुन्छ होला हेर्नुस् त। 2 को पावर विद्यार्थी भाइ पनि हामी यसलाई 4 को पावरमै हेर्न सक्छौं। किन भन्दा यो भनेको 4 को पावर 3 हुन्छ। 16 भनेको 4 को पावर 2 हुन्छ। होलको पावर कति भयो 1/5 भयो। दिस = हेर्नुस् है यो 4 को पावर कति भयो त 3 + 2 भनेको 5 टाइम्स 1/5 भयो। यो क्यान्सल गर्यौं अनि दिस = 4 आयो। हेर्नुस् त समान अनुपात कति आयो 4 आयो। अब हाम्रो यसमा सोधेको क्वेशन के छ चारवटा गुणोत्तर मध्यमा भनेको छ। अब देयरफोर अब हेर्नुस् है त यहाँ देयरफोर पहिलो मध्यमा के को मध्यमा गुणोत्तर मध्यमा यसलाई हामी GM1 भन्यौं। यो भनेको के रहेछ त ल भन्नुस् त। पहिलो गुणोत्तर मध्यमा GM1 भनेको के हो भन्दा हाम्रो दोस्रो पद हो T2 हो। अब T2 भनेको के हो ल भन्नुस् त। T2 भनेको त हाम्रो फर्मुला AR हो। अब A भनेको कति छ हेर्नुस् है। A भनेको कति छ 1/16 टाइम्स R भनेको कति छ नि हेर्नुस् त। R भनेको हाम्रो यहाँ 4 आइसकेको छ। यो 4 ले 16 लाई कट गर्यो भने = कति आयो त 1/4 आयो। त्यस्तै दोस्रो हेर्नुस् त। अब हामी दोस्रो गुणोत्तर मध्यमा यसलाई हामी GM2 भन्दै छौं। = फर्मुला के हो त भन्दा यो तेस्रो पद हो। T3 को फर्मुला के हुन्छ भन्दा तपाईलाई थाहा छ
AR तपाईहरु यसरी पनि लेख्न सक्नुहुन्छ है। यहाँ हेर्नुस् है, यसलाई T3 नै लेख्न सक्नुहुन्छ यहाँ इक्वल टु AR स्क्वायर लेख्नुहुन्छ। अब AR स्क्वायर A भनेको कति त? A भनेको 1/16, R स्क्वायर भनेको 4 को पावर स्क्वायर। अब हेर्नुस् त 16 16 कट भएपछि 1 आयो। त्यस्तै तेस्रो के त गुणोत्तर मध्यमा, यसलाई GM3 भन्छौं। GM3 भनेको के हो त भन्दा T4 हो। अब T4 को सूत्र के होला भन्नुस् त? हामी यहाँ लेखौं है। T4 भनेको AR3 हो। अब A भनेको हामीसँग 1/16 छ टाइम्स R3 भनेको R भनेको 4 को पावर 3 भयो। दिस इज इक्वल्स टु 1/16 टाइम्स हेर्नुस् त 4 को क्यूब भनेको 4 टाइम्स 4 इज 16 टाइम्स 4 64 भयो। 64 लाई 16 ले कट गर्दा 4 आयो। त्यस्तै चौथो गुणोत्तर मध्यमा, चौथो गुणोत्तर मध्यमा भनेको के हो त? GM4 हो। यो GM4 भनेको के हो त? T5 हो। अब हेर्नुस् त GM4 भनेको T5 होइन त? अब T5 भनेको के हो हाम्रो फर्मुला? तपाईहरुलाई याद छ? पक्कै याद छ, अब हुन पनि पर्छ। हेर्नुस् त T5 भनेको AR⁴ हो। त्यसो भने A भनेको ठाउँमा 1/16 राख्नुहोस्, R भनेको ठाउँमा 4 राख्नुहोस्, 4 को पावर 4 भयो। इज इक्वल्स टु हेर्नुस् त कति आउँछ? 1/16 टाइम्स 4 को पावर 4 भनेको 256 हुन्छ। अब यो 16 ले यसलाई कट गर्दाखेरि कति टाइम्स कट गर्छ त? हेर्नुस् है त। अब हामी हेरौं, यो 16 ले 16 टाइम्स कट गर्छ। दिस इज इक्वल टु कति आयो त? 16 आयो। देयरफोर के भयो त? अब हेर्नुस् त यसको 4 वटा मध्यमाहरू, देयरफोर हामी एन्सर लेख्दै छौं उक्त श्रेणीको 4 वटा मध्यमाहरू के रहेछन् त? ल भन्नुस् त 4 वटा मध्यमाहरू। पहिलो मध्यमा 1/4, दोस्रो मध्यमा 1, तेस्रो मध्यमा 4, यो 4 हेर्नुस् त यो 1, यो 1/4, यो 1, यो 4 र यो 16 र 16 रहेछन् भनेर यसरी हामीले यसको समाधान गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, पक्कै तपाईहरुलाई अब यसमा समस्या छैन होला, तर तपाईहरुलाई म अर्को तरिकाबाट पनि यो देखाउन खोजिरहेको छु। एकछिन यहाँ हेर्नुस् है त। हामीले यो समान अनुपात R को यो फर्मुला लगाइराखेका छौं, जहाँ n भनेको के भनिरहेका छौं भन्दा यो भित्रको 1 2 3 4 यो भित्रको मात्रैलाई n भनिरहेका छौं। अब हामी n भनेको यो पुरैलाई n लिएर हामी यसको फेरि समाधान देखाउँदै छौं। हेर्नुस् है, अघि हामीले n भनेको कति युज गरिरहेका छौं? हेर्नुस् त n भनेको ठाउँमा 4 लेखिरहेका छौं, n इक्वल टु 4 लेखेका छौं। अब यो n इक्वल टु हामी कति लेख्दै छौं? हेर्नुस् त 4 को ठाउँमा 2 जोडेर हामी 6 लेख्दै छौं। तर अब यहाँ मध्यमा संख्या हुँदैन। अब हेर्नुस् त यहाँ के हुन्छ? मध्यमा संख्या भएको ठाउँमा जम्मा पद संख्या n इक्वल टु 6। किन? हेर्नुस् त यो 1 2 3 4 5 6। अब यो तरिकाबाट फेरि हामी कसरी समाधान गर्छौं एकछिन ध्यान दिउँ है। अब विद्यार्थी भाइ बहिनीहरू, हामी यो अन्तिम पद जुन छ यो b लाई पनि चेन्ज गर्दै छौं। अन्तिम पद सायद तपाईलाई पनि अन्तिम पद भनेपछि tn लेख्न मन लागेको होला। हेर्नुस् त अन्तिम पदलाई हामीले tn जनरल टर्म भनेर पनि लेख्न सक्छौं भनेर हामीले फर्मुलामै तपाईहरुलाई बताइसकेका छौं। अब त्यसो हो भने हेर्नुस् है त, सूत्र अनुसार हाम्रो सूत्र के छ भन्दा tn इज इक्वल टु हाम्रो फर्मुला के छ त? AR⁴ त हामीलाई थाहा छ। यो tn भनेको कति छ? 64 छ। यहाँ हेर्नुस् त 64। अनि a भनेको हाम्रो 1/16 छ टाइम्स r को पावर n-1 भनेको ठाउँमा r हामीलाई थाहा छैन, n भनेको 6 छ, 6 - 1 भयो। और यो 64
टाइम्स 16 भयो, दिस इज इक्वल टु r को पावर 5 भयो। अब हेर्नुहोस् त यो 64 भनेको हामीले 2 को पावरमै कन्भर्ट गर्न पनि सकिन्छ, अथवा अघि हामीले गरे जस्तै 4 को पावर 3 टाइम्स 4 को पावर 2 इज इक्वल टु r को पावर 5 भयो। अब हामीले के भयो त 4 को पावर हेर्नुहोस् त 3 + 2 5 इज इक्वल टु r को पावर पनि 5, देयरफोर r इज इक्वल टु कति आयो त, r इज इक्वल टु 4 आयो, किन यो र यो मिलेको छ। अथवा यसलाई हेर्नुहोस् है 2 को पावरमा लाँदा के हुन्छ भन्ने तपाईलाई लाग्न सक्छ। हेर्नुहोस् है त, और यो 64 भनेको 2 को पावर कति हो, 6 हो। त्यस्तै यो 16 भनेको 2 को पावर कति हो, 4 हो, इज इक्वल टु r को पावर 5 हो। अब तपाईले एउटा कुरा जान्न जरुरी छ, यहाँ 5 आएपछि सकेसम्म हामीले यहाँ 5 नै ल्याउन राम्रो हुन्छ। अब यहाँ पनि हेर्नुहोस् है त एकछिन, 2 को पावर कहिलेकाहीँ तपाईहरु यसरी झुकिन सक्नुहुन्छ भनेर मैले यो तरिका तपाईलाई देखाइराखेको छु। 2 को पावर तपाईले 6 + 4 10 गर्नुहुन्छ, इज इक्वल टु r को पावर 5 गर्नुहुन्छ। अब तपाईलाई छटपट पर्छ, अब के गर्ने होला, यहाँ त मिल्दै मिलेन, अब कसरी गर्ने होला, पिर्न गर्नुस्, यसरी तपाई समाधान गर्न सक्नुहुन्छ। हेर्नुस् है, 2 को पावर यहाँ तपाईले यहाँ 2 राख्नुस् अनि यसको पावर 5 राख्नुस्, इज इक्वल टु r को पावर 5। अब हेर्नुस् त यो 5 र 5 मिलेन त, मिल्यो। अथवा 2 स्क्वायर भनेको सिधै तपाईले 4 को पावर 5 इज इक्वल टु r को पावर 5 लेख्न सक्नुहुन्छ। अनि त्यसपछि r इज इक्वल टु कति आयो त, 4 आयो, यो 5 र 5 गयो। यदि तपाईले यसरी गर्नुभयो भने यहाँ हेर्नुस् त 4 को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ। अब हेर्नुस् है त, यो 5 र 5 गयो भने 2 स्क्वायर इज इक्वल टु r लेख्नुहुन्छ। अब के आयो त, देयरफोर r इज इक्वल टु, अनि 4 आएन त, आयो। हेर्नुस् है, यसरी पनि 4 आयो, यसरी पनि 4 आयो। अब यति आइसकेपछि अब हामीले यही तरिकाले पहिलो गुणोत्तर मध्येमा gm1 भनेर ar गर्छौं 1/4, gm2 भनेर यो t3 हो, यो t3 भनेको ar स्क्वायर, t4 भनेको ar क्यूब, अनि ar4 गरेर हामी चारवटै गुणोत्तर मध्यमा लिएर यसरी एन्सर निकाल्छौं। विद्यार्थी भाइ बहिनीहरु, पक्कै तपाईहरुलाई यसमा अब समस्या छैन होला। अब हामी फेरि यो हामीले गुणोत्तर श्रेणीको मध्यमा सम्बन्धी क्वेशन गर्यौं। अब हामी यसको योगफल सम्बन्धी क्वेशनको बारेमा पनि अब चर्चा गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरु, हामी यो योगफलको चर्चा गर्नु भन्दा अगाडि हामी एउटा यसको फर्मुला प्रुभ गर्न गइरहेका छौं। यो मध्यमा के को भन्दा समानान्तरीय श्रेणी र गुणोत्तर श्रेणीको मध्यमाको के सम्बन्ध छ भन्ने बारे पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब हामी त्यो दुईटाको कम्प्यारिजनलाई हामी अन्तिममा गर्ने छौं। अहिले भने हामी यसको जोडफलमै लाग्दै छौं। विद्यार्थी भाइ बहिनीहरु, अहिले हामी यो योगफल गुणोत्तर श्रेणीको योगफल समको बारेमा अब चर्चा गर्न गइरहेका छौं। यो योगफलको हामी सूत्र पहिले नै हामीले तपाईहरुलाई प्रस्तुत गरिसकेका छौं। अब हामी यस सम्बन्धी क्वेशनमा जाँदै छौं। अब हेर्नुस् है त, यो सम्बन्धी पहिलो क्वेशन एउटा हामी गुणोत्तर श्रेणी लियौं 1 + 3 + 9 + डट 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 हामीले यसरी राख्यौं को 5 वटा पदहरुको 5 वटा पदहरुको के त योगफल निकाल्नुहोस्। हेर्नुस् है त, यसको 5 वटा पदको योगफल हामी कसरी निकाल्छौं। यसको सोलुसन विद्यार्थी भाइ बहिनीहरु, यो पहिला कस्तो श्रेणी हो भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसकारणले यसको चाहिँ दिएको श्रेणीको पहिलो पद दिएको श्रेणी यो प्लसले छुट्याएको छ, त्यसकारण यसलाई हामी सेरिज श्रेणी भन्छौं। 1 + 3 + 9 + डट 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 छ हामीसँग। हेर्नुस् त, दिएको श्रेणीको पहिलो पद a इज इक्वल टु 1, फर्स्ट टर्म a। त्यस्तै फेरि दोस्रो पद यो चाहिँ के त भन्दा t2 इज इक्वल्स टु 3। त्यस्तै तेस्रो पद
T3 इज इक्वल टु 9। अब यसको आधारमा हामी चाहिँ समान अनुपात हेर्नुहोस् है त, यसको समान अनुपात कि अन्तर हेर्नुपर्ने हुन्छ। अहिले हामी समान अनुपात नै यसको मिल्न आउँछ। यो कमन रेसियो हो, समान अनुपात भनेको आर हो। यो एकछिन हामी अनुपात निकालेर हेर्दैछौँ, आर भन्दै छैनौँ हामी। समान अनुपात इज इक्वल टु हामीले T2 अपन A भन्छौँ। दिस इज इक्वल टु T2 भनेको 3 अपन A भनेको 1, 3 अपन 1 3 आयो। फेरि हामी समान अनुपात इज इक्वल टु T3 अपन T2 पनि भन्छौँ। समान अनुपात भनेको हेर्नुहोस् त, यो अपन यो 9 अपन 3 इज इक्वल टु 3 आयो। हेर्नुहोस् त, यो उही भयो, सेम आयो। यसरी हाम्रो यो समान अनुपात यो 3, यो पनि 3 आयो, समान अनुपात सेम आयो। यो समान अनुपात सेम आइसकेपछि यसले हामीलाई के दिन्छ भन्दा यो श्रेणी चाहिँ दिएको श्रेणी गुणोत्तर श्रेणी रहेछ भनेर हामीलाई बल्ल थाहा हुन्छ। देयरफोर अब समान अनुपात हेर्नुहोस् त, समान अनुपात आर लेख्छौँ हामीले। अब इक्वल टु 3 डाइरेक्ट लेख्न पाउने भयौँ। यो श्रेणी गुणोत्तर श्रेणी हो भनेर हामीले लेख्न सक्ने भयौँ। अब हामी त्यसअनुसार समाधान गर्छौँ यसको। अब हेर्नुहोस् है त, यसको 5 वटा पदहरूको योगफल भनेपछि पद सङ्ख्या कति भयो त? n इज इक्वल टु 5। अब 5 वटा पदहरूको योगफल, 5 वटा पदहरूको योगफल सम अफ 5 टर्म्स हो। यो S5 इज इक्वल टु वाट? अब हामी सूत्र अनुसार हेर्नुहोस् है, सूत्र अनुसार हाम्रो के छ हेर्नुहोस् त। SN इज इक्वल टु, ल भन्नुहोस् त, SN इज इक्वल टु AR टु द पावर n माइनस 1 अपन R माइनस 1। यो त हाम्रो फर्मुला हो। कहिलेकाहीँ यो फर्मुलालाई यसरी पनि लेख्ने गरिन्छ है, यो 1 माइनस RN अपन 1 माइनस R। यसमा माइनस कमन लियो भने 1 माइनस RN हुन्छ, त्यस्तै 1 माइनस R हुन्छ, त्यस केही फरक पर्दैन। दिस इज इक्वल्स टु A भनेको कति छ हेर्नुहोस् त, पहिलो पद 1 छ, अनि त्यसपछि समान अनुपात R हाम्रो 3 आयो। 3 को पावर RN, n भनेको हाम्रो कति छ हेर्नुहोस् त, n भनेको पद सङ्ख्या 5 छ। 5 माइनस 1, यो माइनस 1 तल हुन्छ है, यो याद गर्नुहोस्। यो हाम्रो अर्को हाम्रो TN इज इक्वल टु जेनरल टर्म TN इज इक्वल टु AR टु द पावर n माइनस 1, यो माथि हुन्छ यो माइनस 1, तर यसको माइनस 1 तल हुन्छ। यो एकदम तपाईँले ध्यान पुर्याउनु पर्ने चिज यो छ। धेरै विद्यार्थी भाइ बहिनीहरूको यो हामीले कपी परीक्षण गर्दा यहाँनिर मिस्टेक भएको देख्छौँ। हेर्नुहोस् है, कहिले यहाँ मिस्टेक हुन्छ त कहिले यो TN मा यहाँ मिस्टेक हुन्छ। तपाईँहरू चाहिँ अब मिस्टेक नगर्नुहोस् है। अब R भनेको कति त हेर्नुहोस् त, R भनेको 3 माइनस 1। दिस इज इक्वल टु 3 को पावर 5 भनेको कति हो त हेर्नुहोस् त, 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 कति हुन्छ होला त? 243 हुन्छ, माइनस 1 अपन 2। यो भनेको 242 अपन 2, यो क्यान्सल गर्दाखेरि 121 आयो। यो SN भनेको ठाउँमा हामीले कति गरेका छौँ त, S8 गरेका छौँ, S5 गरेका छौँ हामीले। यहाँ और लेख्नु पर्यो। देयरफोर S5 इज इक्वल टु यति आयो। देयरफोर उक्त श्रेणीको हामीले सिधै यसरी सजिलोसँग एन्सर लेख्न सक्छौँ। उक्त श्रेणीको कतिवटा त, 5 वटा, यो पहिलो 5 वटा हो है, 5 वटा पदहरूको योगफल कति रहेछ, 121 रहेछ। यसरी हामीले यसको समाधान गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को क्वेसन हेर्न जाँदैछौँ। हेर्नुहोस् है त, यो क्वेसनमा पक्कै तपाईँहरूलाई समस्या छैन। अर्को क्वेसन हेरौँ। अब हामी यसमै मोडेल 6 मै रहेर क्वेसन नम्बर 2 हेरौँ है। हामी यो योगफल सम्बन्धी क्वेसन नै हेर्दैछौँ। योगफल हेर्नुहोस् त, योगफल भनेको सम निकाल्नुहोस् भनेको योगफल निकाल्नुहोस्।
फाइन्ड द सम अफ भनेको छ के को योगफल निकाल्ने त? अब हेर्नुहोस् है त, हाम्रो सिक्वेन्स अथवा सिरिज 3 + 12 + 48 प्लस डट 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 यो हेर्नुहोस् त प्लस लास्टमा 768 यसको योगफल निकाल्नु पर्यो। हेर्नुहोस् त, अघि पनि हामीले योगफलै निकाल्यौँ, अहिले पनि हामी योगफल निकाल्नुपर्ने छ। यहाँ फर्स्ट पहिलो दोस्रो तेस्रो पदहरू दिइसकेपछि हामीले यसको चाहिँ के निकाल्नु पर्ने हुन्छ? यो गुणोत्तर श्रेणी हो कि समानान्तरीय श्रेणी हो, त्यो पत्ता लगाउनु पर्ने हुन्छ। विचार गर्नुहोस् त, यो कस्तो प्रकारको श्रेणी हो। अब यसको हामी सोलुसन हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुले पक्कै यसको हिसाब किताब गरिसक्नु भएको छ। सोलुसनमा यसको पहिलो पद a = कति छ? 3 छ। त्यस्तै दोस्रो पद सेकेन्ड टर्म दोस्रो पद t2 = 12। त्यस्तै तेस्रो पद हेर्नुस् है विद्यार्थी भाइ, हामी किन यो पहिलो दोस्रो तेस्रो भनेर कन्टिन्यू लेखिराखेका छौँ? तपाईहरुलाई यो किन सरले लेख्नुभयो होला भन्ने लाग्न सक्छ। यो लेख्न जरुरी छ किनकि तपाईलाई यो गुणोत्तर श्रेणी भनेर दिएको छैन। यो के कारणले गुणोत्तर श्रेणी हो भनेर तपाईले पत्ता लगाउनु पर्ने छ। त्यो हामी यहाँ पत्ता लगाउँदै छौँ। अब हेर्नुस् है त, हामी यसमा समान अन्तर हेर्यौँ भने हामीले सिधा हेर्दाखेरि समान अन्तर नमिल्न सक्छ। त्यसकारण समान अनुपात कमन रेसियो हो यो = हामीले आर यहाँ लेखेका छैनौँ। हेर्नुस् है, समान अनुपात हामी टेस्ट गर्दैछौँ। यो t2 हामीले दोस्रो पदलाई पहिलो पदले भाग गर्यौँ भने यो समान अनुपात आउँछ। हेर्नुस् है त, 12/3 भयो। 12/3 भनेको कति आयो? 4 आयो। फेरि हामी समान अनुपात फेरि = गर्दैछौँ। हेर्नुस् है, पुनः यो t3/t2 हुन्छ। तेस्रो पदलाई दोस्रो पदले भाग गरेपछि हेर्नुस् त 48/12 हुन्छ = 4 आयो। अब यो र यो हेर्नुस् त सेम आएन, उही भयो नि, 4 र 4 सेम आयो, एउटै आयो। त्यसकारणले देयरफोर अब हामी देयरफोर लेख्छौँ यहाँ। हेर्नुस् त, देयरफोर समान अनुपात के रहेछ त? r = 4 रहेछ। यो किन? किनकि यो अब के भयो त? गुणोत्तर श्रेणी भयो। यो गुणोत्तर श्रेणी हो, यो आवश्यक छ हामीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, अब हामीलाई गुणोत्तर श्रेणी पनि थाहा भयो। अब हाम्रो यसको अन्तिम पद हेर्नुस् त कति छ? यहाँ लेख्दैछौँ हामी अन्तिम पद, यसलाई l भनेर लेख्दैछौँ है हामी। अन्तिम पद l = कति छ? 768 दिएको छ। अब हामी फर्मुला लगाउँदैछौँ। के को फर्मुला? हेर्नुस् त, यसको जोडफलको फर्मुला लगाउँदैछौँ। हामीलाई थाहा छ अथवा सूत्र अनुसार भनौँ, सूत्र अनुसार हामीलाई के थाहा छ त भन्दा यो कतिवटा पदहरूको योगफल हो। हेर्नुस् त, हामीहरूलाई पद थाहा छैन, त्यसकारणले हामीले SN = के राख्दैछौँ? हेर्नुस् है, SN = LR - A/R - 1 भनेर लेख्दैछौँ। अब यो SN हामीले त सम चाहिँ योगफल पदहरूको के त? हेर्नुस् त, यहाँ लेख्नुपर्ने भयो पदहरूको जम्मा पदहरूको योगफल SN = what? त्यसो हो भने अब सूत्र अनुसार हामीले SN = यो लेख्यौँ। सही, यो त हाम्रो क्वेसन नै हो। दिस = L भनेको हाम्रो कति छ? हेर्नुस् त, L भनेको 768 टाइम्स R भनेको हेर्नुस् त 4 छ, अनि माइनस A भनेको हाम्रो कति छ? 3 छ, अपन R - 1। R - 1 भनेको हाम्रो हेर्नुस् त R4 आएको छ, 4 - 1 भयो। दिस = हामी यसलाई मल्टिप्लाई गरौँ। 768 टाइम्स 4 3072 हुन आउँछ, -3 अपन यो 4 मा 1 सब्ट्र्याक्ट गर्दाखेरि 3 भयो। दिस = 3072 मा 3 सब्ट्र्याक्ट गर्दा
3069/3 भयो। यसले यसलाई कट गर्यो, हेर्नुहोस् त 1 त्यसपछि 0 2 3 1023 आयो यसको एन्सर। दिस इज इक्वल टु कति लेख्न सक्छौँ 1023। यसरी हामीले यसका पदहरूको योगफल कति रहेछ त भन्दा 1023 रहेछ भनेर यसको समाधान गर्यौं। अब हामी लास्टमा एन्सर तपाईहरु लेख्न सक्नुहुन्छ। यसरी हामीले यो क्वेशनलाई समाधान गर्यौं। विद्यार्थी भाइ बहिनीहरु, यो क्वेशनलाई हेर्नुस् त, हामीले यहाँ एल प्रयोग गरेका छौं। हामी यो एल प्रयोग नगरिकन अर्को फर्मुलाबाट कसरी गर्ने त्यो पनि त हामीले थाहा पाउनु जरुरी छ। र कयौं विद्यार्थी भाइ बहिनीहरुले यो फर्मुला युज नगरिकन अर्को फर्मुला युज गरेर पनि यो क्वेशन समाधान गर्नुहुन्छ। अब उहाँहरुको लागि पनि त मेथड चाहियो नि, हैन त? अब हामी यसलाई त्यो मेथडबाट कसरी, अर्को फर्मुलाबाट कसरी समाधान गर्छौं हेरौं। यो अर्को अल्टरनेटिभ मेथड। विद्यार्थी भाइ बहिनीहरु, अल्टरनेटिभ मेथडमा हेर्नुस् है, पहिलो पद यही हुन्छ, त्यस्तै दोस्रो पद पनि यही छ, तेस्रो पद यही छ। समान अनुपात आर निकाल्ने यो पनि यही तरिका हो। त्यसपछि समान अनुपात आर निकालिन्छ, यो गुणोत्तर श्रेणी हो, यो पनि हामीले यही लेखिन्छ। अब अन्तिम पद हामी यो लेखिँदैन। हेर्नुस् त, अब अन्तिम पद भनेको हामीले चाहिँ यहाँ यो अन्तिम पद लेखिन्छ अथवा साधारण पद लेखिन्छ। यसलाई टीएन भनेर लेखिन्छ। टीएन इज इक्वल टु 768। पदहरुको योगफल एसएन इज इक्वल टु व्हाट। अब हामीले पद संख्या हेर्नुस् है, यहाँ पद संख्या इज इक्वल टु एन मानौं भनेर हामीले यसलाई मान्यौं। हेर्नुस् है, त पद संख्या एन मानिसकेपछि हामीले पहिले यहाँ कतिवटा पद छ भनेर पत्ता लगाउँछौं। हेर्नुस् है त, हामी टीएन इज इक्वल टु हाम्रो सूत्र अनुसार भन्छौं, हामी सूत्र अनुसार टीएन इज इक्वल टु AR टु द पावर n-1। यो हाम्रो फर्मुला हो। टीएन भनेको 768 छ, इज इक्वल टु ए भनेको कति छ हेर्नुस् त, ए भनेको 3 छ, टाइम्स आर भनेको हामीसँग 4 आइसकेको छ, 4 टु द पावर n-1 हुन्छ। और हेरौं है, और अब यो 768 लाई यो 3 ले डिवाइड गर्न आयो अनि 4 को पावर n-1 भयो। यसले यसलाई कट गर्दाखेरि कति आउँछ होला त हेर्नुस् त, 3 2 टाइम्स इज 6 and then 16, 3 5 times is 15 and then 3 6 times is 18। this is equal to 4 to the power n-1। अब यसलाई पनि हामीले के गर्नु पर्यो भन्दा 4 कै पावरमा निकाल्नु पर्यो। हेर्नुस् त कति हुन्छ होला, 256 भनेको 4 को पावर 4 हुन आउँछ। therefore हेर्नुस् त, आधार एउटै भयो भने घाताङ्क के हुन्छ, बराबर हुन्छ। therefore तपाईले के गर्नुहुन्छ, 4 is equal to n-1। अब यसबाट और n is equal to 4 plus 1 हुन्छ। therefore n is equal to कति आयो त, 5 आयो। हेर्नुस् है, पद संख्या कति त 5 आयो। अब पुनः सूत्र अनुसार, पुनः हेर्नुस् त, पुनः सूत्र अनुसार कुन सूत्र प्रयोग गर्नुहुन्छ तपाई हेर्नुस् त, Sn is equal to AR to the power n-1 upon r-1। r-1 ल हेर्नुस् है त। अब a भनेको कति छ हामीसँग, a भनेको हाम्रो a भनेको 3 छ। हेर्नुस् त, 3 टाइम्स r भनेको हामीसँग कति आएको छ, r भनेको 4 छ, 4 को पावर n। हेर्नुस् त, n भनेको हाम्रो कतिवटा, n 5 वटा पद आएको छ, 5 - 1 अपन अनि r-1 भनेको, r भनेको कति छ हेर्नुस् त, r भनेको हाम्रो 4 छ, त्यसकारण 4 - 1 भयो। दिस इज इक्वल्स टु, अब कति आउँछ हेर्नुस् त, 3 टाइम्स 4 को पावर 5 भनेको 1024 - 1 अपन 4 - 1 भनेको 3, यो र यो क्यान्सल भयो। दिस इज इक्वल टु 1023 हाम्रो यसरी एन्सर आयो। विद्यार्थी भाइ बहिनीहरु, यसरी हामीले यो तरिकाबाट पनि यसको समाधान गर्न सक्छौं। पक्कै तपाईहरुलाई अब यो दुईटा मेथड मध्ये तपाईहरुलाई जुन सजिलो लाग्छ त्यो तपाईहरु प्रयोग गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरु, अब हामी अर्को क्वेशनमा जाँदै छौं।
हेर्नुस् है त हामी योभन्दा फेरि फरक प्रकारको अर्को क्वेसन लिएर आउँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी हेर्नुस् त मोडेल 7 मा जाँदैछौँ। गुणोत्तर श्रेणीको यो हाम्रो क्वेसन हेर्दैछौँ हामी क्वेसन नम्बर 1 मा। योभन्दा अगाडि भन्दा फरक प्रकारको क्वेसन छ, याद गर्नुस् है त। यो क्वेसन कस्तो प्रकारको हुनेछ र कसरी हामी समाधान गर्नेछौँ। तेस्रो पद हेर्नुस् है, तेस्रो पद 1/3 र छैटौं पद पद 1/81 भएको गुणोत्तर श्रेणीको पहिलो 6 वटा पदहरूको योगफल निकाल्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब यो क्वेसन हामी कसरी समाधान गर्छौँ यसको सोलुसन हेरौँ। तेस्रो पद भनेको T3, यो हाम्रो गुणोत्तर श्रेणी हो। हेर्नुस् है, गुणोत्तर श्रेणीमा भन्यौँ हामीले तेस्रो पद T3 कति दिएको छ हेर्नुस् त 1/3। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले एउटा कुरा अझै यहाँ लेख्दा बेस हुन्छ। यहाँ हामीले पहिलो पद हेर्नुस् त, पहिलो पद A र समान अनुपात R मानौँ भनेर राख्यौँ हामीले। समान अनुपातलाई R मान्यौँ, पहिलो पदलाई हामीले A मान्यौँ। अब तेस्रो पद T3 1/3 हुन्छ भने T3 भनेको के हो, AR² = 1/3 R। हेर्नुस् है, T3 भनेको त AR² हो नि, यसलाई हामी समीकरण 1 भनौँ। त्यस्तै फेरि हेर्नुस् त छैटौं पद T6 हो। छैटौं पद भनेको = 1/81 छ। छैटौं पदको हाम्रो फर्मुला के हो त, हामीलाई थाहा छ ARn-1। 6 - 1 भने AR कति हुन्छ, 5 हुन्छ। यो T3 भनेको पनि AR⁻n-1 हो। 3 - 1 गरेर AR² हामीले सिधै लेखेका छौँ। यहाँ पनि हामी हेर्नुस् त सिधै AR⁵ लेख्यौँ = 1/81। यसलाई हामी इक्वेसन 2 भन्छौँ। अब यो दुईटा समीकरणहरू के गर्छौँ होला विद्यार्थी भाइ बहिनी, एकछिन तपाईँ विचार गर्नुस् त। हामीले यसभन्दा अगाडि तपाईहरुलाई भनिसकेका छौँ, यो गुणोत्तर श्रेणीको यस्तो किसिमको समीकरण आयो भने हामी यसो गर्छौँ। हेर्नुस् है त, समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दा भन्छौँ हामी। त्यसो भने 2 भनेको कति हो हेर्नुस् त, यो AR5 AR⁵ अपन AR² = 1/81 होल अपन 1/3। ये र एक क्यान्सल भयो। अब R को 5 छ, यहाँ 2 छ। हेर्नुस् त कति आउँछ, यो R को पावर 5 - 2 भयो। हामीले यसरी यो पावर घटायौँ। अब = 1/81 टाइम्स, यसलाई हामी उल्टाइदिउँ, रिभर्स गर्दाखेरि 3/1 भयो। यो 3 ले 81 लाई 27 टाइम्स कट गर्यो।
और r को पावर 3 इज इक्वल टू हेर्नुहोस् त 27 भनेको कति हो 3 को पावर 3 हो यसलाई 3 को पावर -3 लेख्न सकिन्छ हामीले यसलाई माथि अंशमा लिएर जाँदाखेरि न्युमेरेटरमा लाँदाखेरि देयरफोर r इज इक्वल टू कति आयो त 3 आयो विद्यार्थी भाइ बहिनीहरू यहाँ अझै हामीले ध्यान पुर्याउनु पर्ने देखियो हेर्नुहोस् है यहाँ हामीले चाहिँ के गर्नुपर्ने भयो भने यो 1/27 जुन आयो यहाँ यसलाई 1/3 को पावर हेर्नुहोस् है 1/3 को पावर 3 गर्नुपर्ने भयो अब त्यसो भने हेर्नुहोस् त यो 3 र यो 3 पावर गयो इक्वल भयो त्यसकारणले r इक्वल टु 1/3 आयो अब r 1/3 आयो भने अब यसको r को मान हामी समीकरण 1 मा राखौं हेर्नुहोस् त 1 मा राख्ने कि 2 मा राख्ने 1 मा राख्ने सजिलो हुन्छ भनेर मैले यसभन्दा अगाडि तपाईलाई बताइसकेको छु r को मान समीकरण 1 मा राख्दा त्यसो हो भने ar स्क्वायर इक्वल टु 1/3 छ ar भनेको 1/3 को पावर 2 इज इक्वल टु 1/3 छ अब हेर्नुस् त और a यो भनेको 1/9 भयो दिस इज इक्वल टु 1/3 अब यसलाई उता लैजाऊ हामी रिभर्स गर्दियौ और हेर्नुस् है a इज इक्वल टु कति हुन्छ होला त 1/3 टाइम्स 9 हुन्छ यसले यसलाई 3 टाइम्स कट गरे इज इक्वल टु 3 आयो देयरफोर a इज इक्वल टु कति आयो त 3 आयो हेर्नुस् है यो a हामीलाई चाहिएको छ त्यस्तै हामीलाई यहाँ r पनि चाहिएको छ r पनि हामीले पत्ता लगायौं a र r दुवै थाहा भइसकेपछि हामीलाई के आवश्यक छ हेर्नुस् त पहिलो 6 वटा पदहरुको योगफल निकाल्नुहोस् भनेको छ अब हामीले पहिलो हेर्नुस् है पहिलो 6 वटा पदहरुको योगफल पहिलो 6 वटा पदहरुको योगफल s6 इज इक्वल टु व्हाट हो यो क्वेशनले सोधेको छ अब हामी यसको सूत्र लगाउन सक्छौं सूत्र अनुसार भनौं हामी युजिङ फर्मुला according to the formula Sn is equal to हेर्नुस् है a r to the power n minus 1 upon r minus 1 जहाँ यो पद संख्या n is equal to 6 हुन्छ किन भन्दा 6 वटा पद भनिसकेपछि यो 6 हुन्छ किन भन्दा हामीले यस अगाडि n को कुरा गरेका छैनौं त्यसकारणले n कति हो भनेर लेख्न जरुरी छ दिस इज इक्वल टु हेर्नुस् त यो s6 भयो n भनेको ठाउँमा 6 यहाँ राख्यो हामीले यहाँ r लेखौं अब a भनेको हाम्रो कति छ 3 टाइम्स r भनेको 1/3 छ यसको होल को पावर हेर्नुस् है हामीले अर्को ब्र्याकेट राख्नु पर्ने भयो यो n भनेको कति त हेर्नुस् त 6 अनि -1 अपन अपन कति हुन्छ त r भनेको हेर्नुस् त कति भयो r भनेको 1/3 छ -1 दिस इज इक्वल्स टु हामी यहाँ निकालौं है त यो 3 छँदै छ 1/3 को पावर 6 भनेको कति हो हेर्नुस् त 1/648 हुन आउँछ -1 छ हामीसँग अपन हेर्नुस् त फेरि यसमा हामी एलसीएम लिन सक्छौं 3 अनि 1 - 3 भयो अब यसलाई हामी एलसीएम लियौं हेर्नुस् है यो 3 टाइम्स हेर्नुस् त यो 1 - 648 भयो अनि डिवाइड बाइ 648 टाइम्स यो 3 माथि गयो अनि 1 - 3 भनेको माइनस यो तल आयो दिस इज इक्वल टु कति हुन्छ होला हेर्नुस् त 3 टाइम्स यो -647 हुन आयो अनि टाइम्स 3 हेर्नुस् है यो 3 र 3 हामी सिधै मल्टिप्लाई गर्दियौ यहाँ 9 लेख्न सक्छौं डिवाइड बाइ 648 टाइम्स 2 गर्दाखेरि माइनस 1396 हुन आयो यो माइनस र माइनस हामीले कट गर्यौं अब यसको मल्टिप्लिकेसन कति हुन आउँछ होला विद्यार्थी भाइ बहिनीहरु यसलाई हामी काट्न पनि सक्छौं विद्यार्थी भाइ बहिनीहरु यहाँ हेर्नुस् है यो हामीले यहाँ 1296 हुन आउँछ
यसले यसलाई कट गर्दाखेरि 148 हुन आयो। फेरि हेरौँ, यसले यसलाई कट गर्दाखेरि 144 हुन आउँछ। अब दिस इज इक्वल टु हाम्रो कति आयो त हेर्नुहोस् त, 647 डिभाइड बाई 144, यो हाम्रो एन्सर आयो। यसरी हामीले 6वटा पदहरूको योगफल निकाल्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले यो क्वेसन समाधान गऱ्यौँ। पक्कै तपाईहरूले यस्तै प्रकारका अन्य प्रश्नहरू गर्नु नै हुनेछ। अब भने हामी समानान्तर श्रेणी र गुणोत्तर श्रेणीसँग लिङ्क भएका क्वेसनहरू दुवैसँग म्याचिङ हुने मध्यमाको एउटा सूत्र AM इज ग्रेटर अर इक्वल्स टु GM भन्ने सूत्र हामी प्रमाणित गर्न जाँदैछौँ। त्यस्तै यो समानान्तरीय श्रेणी र गुणोत्तर श्रेणीसँग रिलेटेड भएका क्वेसनको बारेमा अब हामी चर्चा गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी हेर्नुहोस् है त, अब हामी यो तेस्रो पार्टमा छौँ। हामी पहिलो पार्टमा समानान्तरीय अनुक्रमको बारेमा स्टडी गऱ्यौँ, समानान्तरीय श्रेणीको बारेमा, अर्थमेटिक सिरिजको बारेमा। दोस्रो पार्टमा हामीले के गऱ्यौँ, गुणोत्तर श्रेणीको बारेमा, ज्योमेट्रिक सिरिजको बारेमा हामीले स्टडी गऱ्यौँ। त्यस सम्बन्धी थुप्रै प्रश्नहरू पनि हामीले समाधान गऱ्यौँ, थुप्रै मोडेलका क्वेसनहरू पनि हामीले हेऱ्यौँ। अब हामी तेस्रो पार्टमा हेर्नुहोस् त के सम्बन्धी हामी छलफल गर्दैछौँ, समानान्तरीय श्रेणी र गुणोत्तर श्रेणी दुवै सम्मिलित प्रश्नहरू तथा सूत्रहरूको बारेमा हामी अध्ययन गर्न जाँदैछौँ। अब भन्नुहोस् त, पहिला प्रश्न सुरु गर्ने कि यसको फर्मुला डेरिभेसन सुरु गर्ने? पहिला पक्कै तपाईँहरूलाई लाग्छ सूत्र नै तपाईँहरूलाई पहिले छलफल गर्न बेस लाग्छ होला। यो विशेष गरी हामी यसलाई यो सूत्रको रूपमा अहिले AM इज ग्रेटर अर इक्वल्स टु GM भनेर प्रुभ गर्दैछौँ। हेर्नुहोस् है, प्रश्न हामीले यसरी लिँदैछौँ, AM भनेको अर्थमेटिक मिन हो, इज ग्रेटर अर इक्वल्स टु GM, यो ज्योमेट्रिक मिन। अर्थमेटिक मिन ज्योमेट्रिक मिन भन्दा के हुन्छ, ठुलो र इक्वल हुन्छ भनेर यो हामीले कसरी प्रुभ गर्छौँ हेर्नुहोस् है त, यो हामी अहिले हेर्दैछौँ। यो समानान्तरीय श्रेणी र गुणोत्तर श्रेणीको सम्मिलित प्रश्नहरू, सूत्रहरू अथवा श्रेणीको सम्बन्ध भनेर पनि यसलाई हामी हेर्न सक्छौँ। अब यहाँ हेरौँ है त, हामी A र B दुईवटा धनात्मक पदहरू लियौँ। मानौँ यो प्रमाणित गर्नको लागि, मानौँ A र B दुई धनात्मक पदहरू छन्। त्यसो हो भने A र B को समानान्तरीय मध्यमा यो भनेको के त भन्दा, AM भनौँ हामी अर्थमेटिक मिन, AM इज इक्वल टु के हुन्छ होला, A प्लस B/2 हुन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ। किन भन्दा A, B र C तीनवटा पदहरू हेर्नुहोस् त, किनकि A, B र C ABC समानान्तरीय अनुक्रम अर्थमेटिक प्रोग्रेसनमा भए के हुन्थ्यो हेर्नुहोस् त, भए B इज इक्वल टु A प्लस C/2 हुन्थ्यो। हेर्नुहोस् त, बीचको पद बराबर फर्स्ट प्लस लास्ट। अब हेर्नुहोस् त, A र B को समानान्तरीय मध्यमा भनेको त A र B को बीचमा पर्यो नि, त्यस कारणले यो बीचको AM भयो। हेर्नुहोस् त, A र B को बीचमा AM पर्यो, AM इज इक्वल टु A प्लस B/2। त्यस्तै फेरि हेर्नुहोस् है, A र B को गुणोत्तर मध्यमा ज्योमेट्रिक मिन, गुणोत्तर मध्यमा माथिको अर्थमेटिक मिन भयो, यो ज्योमेट्रिक मिन GM इज इक्वल टु के हुन्छ होला त, √AB हुन्छ। किन भन्नु होला तपाईँहरू, यहाँ हेर्नुहोस् है त, A, B र C केमा भए त, ज्योमेट्रिक प्रोग्रेसनमा भए के हुन्छ होला हेर्नुहोस् त, यसलाई आज हामी डट डट नदिउँ, यहाँ भए यो B इज इक्वल टु √AC हुन्छ नि यो फर्मुला। हेर्नुहोस् त, त्यसो हो भने यो A र B को बीचमा हेर्नुहोस् त, A र B को बीचमा यो GM भयो भने बीचको टर्म GM इज इक्वल टु पनि √AB हुन्छ। अब हामीले यहाँ के देखाउनु छ, AM चाहिँ GM भन्दा ठुलो छ अथवा इक्वल छ भनेर देखाउनु छ। त्यस कारणले
नाउ हेर्नुहोस् है, अब हामी चाहिँ एएम माइनस जिएमबाट सुरु गर्दैछौँ। यो कुरा तपाईँहरूले एकदम याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, एएम माइनस जिएम, एएम भनेको कति छ हेर्नुहोस् त, ए प्लस बी छ अपन 2 छ, माइनस जिएम भनेको रुट अन्डर एबी छ। दिस इज इक्वल्स टू, यहाँ एलसिएम लिनुहोस् 2, अनि यहाँ हेर्नुहोस् त, अब एलाई हामी रुट ए को होल स्क्वायर गर्न सक्छौँ, त्यस्तै बीलाई पनि रुट बी को होल स्क्वायर गर्न सक्छौँ, माइनस यो 2 एलसिएम लिँदाखेरि यहाँ 2 टाइम्स यो यसलाई पनि हामी के गर्न सक्छौँ त हेर्नुहोस् त, 2 टाइम्स रुट अन्डर एबी छ। अहिले पछि हामी छुट्याउँदैछौँ। दिस इज इक्वल्स टू हामी हेर्नुहोस् है, यो रुट एलाई हामी फर्स्टमा लेख्दैछौँ माइनस यो फेरि हेर्नुहोस् त रुट बीलाई चाहिँ हामी लास्टमा स्क्वायर लेख्दैछौँ यसरी। अब फेरि यो बिचमा के छ भन्दा 2 टाइम्स रुट ए टाइम्स रुट बी, के गऱ्यौँ त भन्दा रुट एबीलाई छुट्याइदियौँ, रुट ए टाइम्स रुट बी गरेर छुट्याइदियौँ, अपन हामीसँग के छ भन्दा 2 छ। अब हेर्नुहोस् त, यो ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको रूपमा आयो। के हो यसको फर्मुला तपाईँहरूलाई राम्रोसँग थाहा छ, रुट ए माइनस रुट बी को होल स्क्वायर हो, अपन 2 आयो। हेर्नुहोस् है, हामीले प्रुभ गर्नुपर्ने त यो छ, हामीले यस्तो निकाल्यौँ। अब यसपछिको स्टेप भने तपाईले हेर्नुहोस् है, जान्नै पर्ने छ, यो चाहिँ हामीले इज ग्रेटर अर इक्वल्स टू, हेर्नुहोस् है के लेख्दैछौँ, 0 लेख्दैछौँ। के भन्न खोज्या होला यो हेर्नुहोस् त, यत्रो धेरै चिजको सट्टा हामी 0 लेख्यौँ यहाँ, अनि यहाँ ग्रेटर अर इक्वल्स टू लेख्यौँ। यो हाम्रो यो पद भन्दा यो पद के हुन्छ, 0 भन्दा यो टर्म चाहिँ ठुलो हुन्छ, अथवा इक्वल पनि हुन सक्छ। हेर्नुहोस् है, यदि अब यहाँ हेरौँ, यदि के भयो भने ए इज इक्वल टू बी भयो भने के हुन्छ हेर्नुहोस् त, यदि ए र बी बराबर भयो भने हेर्नुहोस् है, यो ए र यो बी बराबर भयो भने रुट ए माइनस रुट बी को ठाउँमा नि रुट ए नै लेख्न पाइन्छ, रुट ए र रुट ए क्यान्सल हुन्छ, अनि माथि 0 हुन्छ, 0 को स्क्वायर भनेको 0 हुन्छ, 0 लाई फेरि 2 ले भाग गर्दा कति हुन्छ, 0 हुन्छ। भनेपछि यहाँ इक्वल पनि त छ नि, हेर्नुहोस् त यो इक्वल छ नि तलको, त्यसले काम गर्यो। यदि ए र बी इक्वल भएको अवस्थामा यो सेटिस्फाई भयो। फेरि हेर्नुहोस् है, यदि ए ग्रेटर देन बी भयो भने, बी भन्दा ए ठुलो भयो भने के 0 भन्दा यो ठुलो हुन्छ त, हेर्नुहोस् त, यदि ए ठुलो भयो भने यो ठुलो हुन्छ, यो सानो हुन्छ। यो ठुलो नम्बरबाट सानो नम्बर, ठुलोको रुट भनेको ठुलै हुन्छ, सानोको रुट भनेको सानै हुन्छ, त्यसकारण ठुलो नम्बरबाट सानो नम्बर हामीले घटाइन्छ। हेर्नुहोस् है, यहाँ ठुलो नम्बरबाट सानो नम्बर घटाउँदा के आउँछ, प्लस आउँछ कि माइनस आउँछ भन्नुहोस् त, ठुलोबाट सानो घटाउँदा प्लस आउँछ, प्लसको स्क्वायर गर्दा फेरि के हुन्छ, प्लस नै हुन्छ, 0 भन्दा ठुलै हुन्छ। हेर्नुहोस् है, त्यसलाई फेरि 2 ले भाग गर्दा त्यो पनि 0 भन्दा के हुन्छ, ठुलै हुन्छ। त्यस कारणले यो माथिको यो पद चाहिँ 0 भन्दा के हुन्छ, ठुलो हुन्छ। हेर्नुहोस् है, के भयो भने बी भन्दा ए ठुलो भयो भने। अब हेर्नुहोस् है, एउटा बाँकी छ अझै, अनि ए र बी इक्वल भयो भने, ए र बी इक्वल भयो भने त ए को ठाउँमा बी पनि लेख्न मिल्छ, यदि ए को ठाउँमा बी लेखियो भने यो क्यान्सल भएर 0 आउँछ भनिसक्यौँ हामीले, अथवा यहाँ ए राख्यौँ भने यो क्यान्सल हुन्छ, यो 0 आउँछ, 0 को स्क्वायर भनेको 0 हुन्छ, यसलाई 2 ले भाग गर्दा नि 0 हुन्छ, यो इक्वल पनि आयो। अब यदि हेर्नुहोस् है, ए चाहिँ बी भन्दा सानो भयो भने, बी ठुलो भयो भने के हुन्छ, बी ठुलो भयो भने अब त माइनस आउँछ नि, होइन? ल हेर्नुहोस् त, अब बी ठुलो भएपछि त यहाँ त माइनस ठुलो हुने भयो, हो कि होइन? हेर्नुहोस् त, अब माइनस आउँछ नि, तर यो त 0 भन्दा ठुलो हुन्छ भनेका छौँ, कसरी यस्तो भयो? एकछिन ध्यान दिनुहोस् है, हेर्नुहोस् है, यो हो इम्पोर्टेन्ट चिज। यो रुट ए छ, यो सानो हुन्छ, यो ठुलो हुन्छ, ठुलोको रुट अन्डर भए पनि यो ठुलै हुन्छ, सानोको रुट अन्डर आउँदाखेरि पनि सानै हुन्छ। अब ठुलो यता हुन्छ, सानो यता हुन्छ। हेर्नुहोस् है, अब एकछिन हामी ल हेर्नुहोस् है, 3 माइनस सपोज 5 हुनसक्छ, रुट अन्डर हामीले राख्यौँ भने पनि यसको के छ हामीसँग, होल स्क्वायर छ, अपन 2 छ। हेर्नुहोस् है त, यस्तो हुन आउँछ सपोज। अब यसको हामीले रुट निकाल्दाखेरि पनि यो अङ्क के हुन्छ, सानै हुन्छ। 1 पोइन्ट सपोज यो 7 हुन आउँछ, हामीले अरू अङ्क राखेनौँ। त्यस्तै 5 को अब मानौँ 1 पोइन्ट हामीसँग
5 को त 2 पोइन्ट समथिङ हुन आउँछ भनेपछि यो भन्दा त यो ठुलै भयो अब हेर्नुस् है यसको होल स्क्वायर अपन 2 भयो अब यसो भयो भने हेर्नुस् त यो ठुलो अङ्क भएपछि केमा आउँछ माइनसमा आउँछ माइनस 0 पोइन्ट समथिङ आउँछ यहाँ 1 2 समथिङ के आउला यसको होल स्क्वायर अपन 2 आउँछ अब के भयो त केही फरक पर्दैन माइनस आए पनि के भयो त यो माइनसलाई ठिक पार्नलाई यहाँ स्क्वायर बसिराखेको छ यो माइनसको स्क्वायर भनेको के हो प्लस हो अब यसबाट हेर्नुस् त यो माइनस त के हुने भयो त स्क्वायरले गर्दा प्लस हुने भएन त अब हेर्नुस् त प्लस जति आए पनि यहाँ प्लस हुन्छ सायद जतिसुकै ठुलो नम्बर भए पनि यो बी जतिसुकै ठुलो भए पनि यहाँ भित्र माइनस आउँछ माइनसलाई यो स्क्वायरले के गरिदिन्छ प्लस गरिदिन्छ अनि प्लस गरिदिएपछि त त्यो प्लसलाई यो 2 ले डिभाइड गर्दा पनि प्लसै हुन्छ त्यसकारण त्यो प्लस भनेको त 0 भन्दा ठुलो हुन्छ त्यसकारण यदि बी चाहिँ ए भन्दा ठुलो भयो भने पनि यो 0 भन्दा के हुँदो रहेछ ठुलै हुँदो रहेछ पक्कै थाहा पाउनु भयो हैन देयरफोर हेर्नुस् है अब देयरफोर यो am माइनस gm गरिराखेका छौं हाम्रो यहाँ के छ त am माइनस gm गरिराखेका छौं हामीले अब यस्तो अवस्थामा एकछिन यहाँ ध्यान दिउँ है यो हामी or लेखौं अब यसमा चाहिँ हेर्नुस् है or am माइनस gm प्लस gm इज ग्रेटर इक्वल्स टु 0 छ प्लस gm के गर्यौं हामीले हेर्नुस् त यो am माइनस gm यो gm हामी क्यान्सल गर्नको लागि यहाँ पनि gm थप्यौं यहाँ पनि gm थप्यौं अब माइनस gm र प्लस gm त क्यान्सल भयो देयरफोर am इज ग्रेटर अर इक्वल्स टु के भएछ gm भयो हेर्नुस् त अब प्रुफ भयो यसरी हामीले यसलाई प्रमाणित गर्यौं विद्यार्थी भाइ बहिनीहरु यो स्टेपबाट त मैले सिधै यो gm लाई उता लगे भनेर डाइरेक्ट यो स्टेप पनि तपाई लेख्न सक्नुहुन्छ यसरी हामीले यो अर्थमेटिक मीन र ज्योमेट्रिक मीन को रिलेसन को बारेमा अहिले चर्चा गर्यौं अब यसैसँग सम्बन्धित हामी प्रश्न समाधान गर्न जाँदै छौं हेर्नुस् है त अब हामी हेरौं मोडेल 1 हेर्नुस् है यो सम्बन्धी हामी फर्स्ट मोडेलमा क्वेशन नम्बर 1 हेर्दै छौं क्वेशन नम्बर 1 हाम्रो यो am इज ग्रेटर इक्वल्स टु gm सँग रिलेटेड क्वेशन हामी हेर्दै छौं हेर्नुस् है त दुई संख्याहरूको समानान्तरीय मध्यमा 25 र यो हाम्रो समानान्तरीय मध्यमा भनेको अर्थमेटिक मीन 25 र गुणोत्तर मध्यमा 20 भए ती दुई संख्याहरू पत्ता लगाउनुस् हेर्नुस् है त विद्यार्थी भाइ बहिनीहरु यो क्वेशन हामी कसरी समाधान गर्दै छौं यो सोलुसन यो हाम्रो स्किल लेभलको लङ क्वेशन पनि हो अब हामी यहाँ दुई संख्याहरूलाई के मान्दै छौं भन्दा उक्त दुई संख्याहरूलाई a र b मान्दै छौं हामी उक्त दुई संख्याहरू के मानौ त a र b मानौ यी धनात्मक संख्याहरू भनेर हामीले लिनुपर्ने हुन्छ त्यसो हो भने यो a र b को समानान्तरीय मध्यमा हेर्नुस् है a तब a र b को समानान्तरीय मध्यमा यो am हो समानान्तरीय मध्यमा भनेको के हुन्छ त रुट हामीले हेरौं है a र b को समानान्तरीय मध्यमा कति छ a प्लस b अपन 2 हुन्छ समानान्तरीय मध्यमा तपाईहरुलाई थाहा छ त्यस्तै फेरि तर a र b को हेर्नुस् त यहाँ कति दिएको छ समानान्तरीय मध्यमा 25 दिएको छ
त्यस कारणले यहाँ 25 लेख्न सक्छौँ हामी इज इक्वल टु a प्लस b बाई 2 भयो। यहाँ और लेखौँ। त्यसो भने यसलाई क्रस मल्टिप्लाई गरौँ। और a प्लस b इज इक्वल टु हेर्नुहोस् त 25 टाइम्स 2 भनेको 50 भयो। और हामी a निकाल्न पनि सक्छौँ, b निकाल्न पनि सक्छौँ। सपोज ल b इज इक्वल टु 50 माइनस a भयो। यसलाई हामी इक्वेसन 1 भनौँ है त। त्यस्तै फेरि a र b को समानान्तरी मध्यमाको हामीले यसरी निकाल्यौँ। त्यस्तै फेरि a र b को गुणोत्तर मध्यमाको हिसाब गरौँ। गुणोत्तर मध्यमा यो भनेको के हो त gm हो। यो gm इज इक्वल टु रुट अन्डर ab हुन्छ। यो तपाईलाई थाहा छ। हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू, यहाँ किन यस्तो भइरहेको छ भने a b र c के त यो समानान्तरीय अनुक्रममा भए अर्थमेटिक प्रोग्रेसनमा भयो भने के हुन्छ त भन्दा b इज इक्वल टु a प्लस c बाई 2 हुन्छ। हेर्नुहोस् त अर्थमेटिक प्रोग्रेसन हो यो। त्यस्तै फेरि यसमा चाहिँ हेर्नुहोस् त यदि a b र c गुणोत्तर अनुक्रममा भए के हुन्छ हेर्नुहोस् त b इज इक्वल टु रुट अन्डर ac हुन्छ। ल हेर्नुहोस् त त्यसो भने यो पनि यो दुईटाको बीचमा gm छ भने gm इज इक्वल टु रुट अन्डर ab भयो। अब gm भनेको कति दिएको छ हेर्नुहोस् त। यहाँ हाम्रो गुणोत्तर मध्यमा 20 दिएको छ। यहाँ 20 लेख्न सक्छौँ हामी प्रश्नबाट इज इक्वल टु रुट अन्डर a भनेको पनि a नै भयो। b भनेको हेर्नुहोस् त यहाँ 50 माइनस a हामी लेख्न सक्छौँ 50 माइनस a। अब यसलाई हामी सल्भ गर्दैछौँ। और हेर्नुहोस् है त हाम्रो यो 20 लाई हामी स्क्वायर गर्छौँ। दुवैतिर हामी वर्ग गर्दैछौँ। यसमा पनि हामी रुट अन्डर हेर्नुहोस् त 50a भयो माइनस a स्क्वायर। यसलाई पनि हामी स्क्वायर गर्दैछौँ। यो र यो क्यान्सल भयो। और 20 स्क्वायर भनेको 400 भयो इज इक्वल टु यो 50a माइनस a स्क्वायर भयो। और a स्क्वायर माइनस यता आउँदा प्लस भयो माइनस 50a अनि माइनस यो 400 त यतै छ प्लस 400 इज इक्वल्स टु 0 भयो। अब यसको हामी फ्याक्टर निकाल्दैछौँ। 400 को फ्याक्टर 50 ल्याउनु पर्यो। हेर्नुहोस् त विचार गर्नुहोस् त कति हुनसक्छ 40 प्लस a 10 हुनसक्छ। अनि a प्लस 400 इज इक्वल्स टु 0। यसबाट और a स्क्वायर माइनस 40a माइनस 10a प्लस 400 इज इक्वल्स टु 0। और यसमा हेर्नुहोस् त a साझा आयो a माइनस 40 भयो माइनस 10 साझा आयो a माइनस 40 भयो इज इक्वल्स टु 0। और यसमा a माइनस 40 भयो एउटा अनि त्यसपछि अर्को फेरि a माइनस 10 भयो इज इक्वल्स टु 0 भयो। अब यसलाई हामी के गर्नुपर्छ आइदर गर्नुपर्छ। हेर्नुहोस् है त अब हामी यहाँ हेरौँ आइदर a माइनस 40 इज इक्वल टु 0 देयरफोर a इज इक्वल टु कति आयो त 40 आयो। अर्को a माइनस 10 इज इक्वल टु 0 और a माइनस 10 इज इक्वल टु 0 देयरफोर a इज इक्वल टु कति आयो 10 आयो। अब a का दुईवटा मानहरू आए। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब a को मान समीकरण कतिमा राख्ने होला? समीकरण यो हेर्नुहोस् त 1 मा राख्दा समीकरण 1 मा राख्दा कति आउँछ होला त? हेर्नुहोस् त हामीले दुईटा मान भइसकेपछि a इज इक्वल टु 40 राख्दा भनेर सुरु गर्दैछौँ। a इज इक्वल टु 40 राख्दा हेर्नुहोस् है के हुन्छ b इज इक्वल टु 50 माइनस 40 इज इक्वल टु 10 भयो। देयरफोर a इज इक्वल टु 40 र b इज इक्वल टु 10। हेर्नुहोस् त हाम्रो एउटा एन्सर आयो। दुईवटा सङ्ख्याहरू आयो 40 र 10। तर हामीले यो मात्रै प्रयोग गरेका छौँ। यो त हामीले राखेका छैनौँ नि। फेरि पुनः हेर्नुहोस् त a इज इक्वल टु कति राख्दा a इज इक्वल टु 10 राख्दा हेर्नुहोस् है b इज इक्वल टु कति हुन्छ त 50 माइनस a छ हाम्रो। त्यस कारण 50 माइनस 10 इज इक्वल टु कति आयो त 40 आयो।
अब देयरफोर हेर्नुस् त a = 10 र b = कति त 40 आयो। हेर्नुस् त हाम्रो दुईवटा आन्सर आयो, यसरी डबल आन्सर आयो। एउटा a 40 हुँदा हेर्नुस् त b 10 अनि a 10 हुँदा b 40। देयरफोर उक्त दुई संख्याहरू के रहेछन् त हेर्नुस् त उक्त दुई संख्याहरू पत्ता लगाउनुस् भनेको छ क्वेशनले। देयरफोर उक्त दुई संख्याहरू के रहेछन् त यो 40 र 10 वा 10 र 40 रहेछन् भनेर यसरी हामीले एन्सर लेख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुलाई कहिलेकाहीँ यो एउटै हो भन्ने लाग्न सक्छ, तर यहाँ फरक छ। हेर्नुस् त यो पहिलो पद 40 छ, दोस्रो पद 10 छ। यहाँ पहिलो पद चाहिँ 10 छ, दोस्रो पद चाहिँ 40 छ। त्यसकारण एक्जाममा तपाईले यसरी एन्सर लेख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। पक्कै तपाईहरुलाई अब यसमा समस्या छैन होला। यसलाई तपाईहरुले अर्को वेबाट पनि समाधान गर्न सक्नुहुन्छ। म त्यो वेको हिन्ट्स मात्रै तपाईलाई बुझाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हाम्रो समानान्तरीय मध्यमा भनिसकेपछि यसको हिन्ट्स हेरौँ। हाम्रो अल्टरनेट वे हो, अल्टरनेट वे मेथड हो यो। अल्टरनेट मेथड भनौँ। यसमा हामीले सर्टली हेर्दैछौँ। दुई संख्याहरूलाई a र b मानिसकेपछि समानान्तरी मध्यमा भनेको a + b/2 = 25 भयो। त्यसो भने a + b = कति छ त 50 आउँछ। हेर्नुस् है यो 1। त्यस्तै गुणोत्तर मध्यमा भनेको फेरि हाम्रो चाहिँ √ab = 20 हो। हेर्नुस् है यसलाई हामी 2 भन्दैछौँ। अब यसबाट हामी के गर्दैछौँ भने हेर्नुस् है त a - b हामी निकाल्न खोज्दैछौँ। a - b = के हुन्छ त a - b होल स्क्वायर = तपाईलाई थाहा छ a + b होल स्क्वायर - 4ab हुन्छ। दिस इज टु अब हेर्नुस् त a - b = यहाँ √अन्डर आयो। यो होल स्क्वायर हटाउँदा हामी प्लस माइनस पनि लेख्न सक्छौँ। तपाईहरुलाई थाहा छ यो कुरा। अब a + b होल स्क्वायर भनेको हाम्रो कति छ 50 को स्क्वायर भयो -4 टाइम्स यो हेर्नुस् त यो √ab को होल स्क्वायर हो नि। ल हेर्नुस् त यो ab भनेको यस्तो गर्यौं भने त ab नै आउँछ। दिस इज टु प्लस माइनस √50 स्क्वायर भनेको 2500 भयो -4 टाइम्स यो √ab भनेको कति छ हामीसँग 20 छ, 20 को स्क्वायर भयो। हेर्नुस् है त दिस इज टु प्लस माइनस √2500 माइनस यो 20 स्क्वायर भनेको 400 भयो। 400 टाइम्स 4 गर्दाखेरि 1600 भयो। यो भनेको अब दिस इज प्लस माइनस यो 900 भयो। 900 भनेको 30 आउँछ। अब विद्यार्थी भाइ बहिनीहरू यो हाम्रो इक्वेसन 1 अनि यहाँ हाम्रो के आएको छ a - b = 30 आएको छ। यो इक्वेसन हामी 3 मानौँ। हेर्नुस् है यो 1 र इक्वेसन 3 हामी सल्भ गर्छौँ। अब हेरौँ है त हामी यहाँ हेरौँ इक्वेसन 1 र इक्वेसन 3 यो प्लस चिन्ह मात्र लिन्छौँ हामी एकपल्ट। हेर्नुस् है प्लस चिन्ह लिँदा अझ यसो गरौँ हामी यो प्लस चिन्ह मात्र लिँदाखेरि यति भयो। त्यस्तै फेरि a - b = -30 भयो। यो हामी माइनस चिन्ह लिँदाखेरि। ल हेर्नुस् है त अब समीकरण 1 र समीकरण 3 बाट समीकरण 1 र समीकरण 3 जोड्दा हेर्नुस् त जोड्दाखेरि के हुन्छ a + b = 50 छ। यहाँ a + b = 50। त्यस्तै यहाँ के छ भन्नुस् त a - b = 30 छ। a - b = प्लस 30 छ। हामीले प्लसलाई यहाँ लेखेनौँ। अब जोड्दाखेरि यो क्यान्सल भयो। a कति भयो 2a = 50 + 30 भनेको 80 भयो। देयरफोर a = कति आयो त 40 आयो। अब a को मान हेर्नुस् त a को मान हामी समीकरण यो 1 मा राख्दा जुनमा राखे पनि हुन्छ। a को मान समीकरण 1 मा राख्दा 1 भनेको हाम्रो a + b = 50 छ। हेर्नुस् त a भनेको 40 + b = 50। देयरफोर b = हेर्नुस् त 10 आयो।
हेर्नुस् त A 40 B 10 40 र 10 यसरी आयो यी। त्यस्तै फेरि हामीले समीकरण 1 र समीकरण 3 लाई यो 4 लिँदाखेरि हेर्नुस् त यसरी हामीले यो हेर्नुस् है यो हाम्रो आयो यति आयो। अब यो निकाल्नको लागि फेरि हामी के गर्दै छौं हेर्नुस् समीकरण 1 र समीकरण 4 जोड्दा हाम्रो के हुन्छ हेर्नुस् त यहाँ माइनस आउँछ। यहाँ -30 छ नि a - b -30 छ यहाँ माइनस हुन्छ। त्यसो हो भने 50 - 30 भनेको यहाँ कति हुन आउँछ होला ल भन्नुस् त 50 - 30 भनेको 20 हुन आउँछ। 20 लाई 2 ले डिवाइड गर्दा 10 हुन्छ। ल हेर्नुस् है अब a को मान समीकरण 1 मा राख्नुस् तपाई अथवा 2 मा राख्नुस्। अब a भनेको ठाउँमा कति आयो त 10 भनेपछि अब 50 - 10 भनेको कति हुन आयो 40 हुन आयो। यसरी हेर्नुस् त अब अहिले के आयो a therefore a = 10 र b = कति आयो 40 आयो। अहिले ठ्याक्कै अहिलेको भन्दा फेरि जस्ट रिभर्स आयो हेर्नुस् त यो 10 जुन यहाँ ठ्याक्कै मिलेको छ 10 र 40 ल हेर्नुस् त एउटै हो कि होइन। यसरी हामीले चाहिँ दुईवटा उक्त दुईवटा पदहरू यो र यो रहेछन् भनेर लेख्यौं भने हामीले यसरी पनि समाधान गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई जुन तरिका सजिलो लाग्छ त्यो तरिका तपाई प्रयोग गर्न सक्नुहुनेछ। अहिले भने हामी अब अर्को एउटा क्वेशन फेरि यो समानान्तर श्रेणी र गुणोत्तर श्रेणीको सम्बन्ध भएको दुईटै हामीले युज गर्न पर्ने क्वेशन हामी हेर्न जाँदै छौं मोडेल 2 मा। विद्यार्थी भाइ बहिनीहरू हामी अहिले अर्को क्वेशन हेर्नुस् त यो मोडेल 2 मा छौं जुन समानान्तर श्रेणी र गुणोत्तर श्रेणीसँग रिलेटेड क्वेशन छ। अब हामी क्वेशन लेख्दै छौं यसको क्वेशन नम्बर 1 मा समानान्तर अनुक्रममा रहेका 3 पदहरू समानान्तरीय अनुक्रममा रहेका 3 पदहरूको जोडफल 15 छ। हेर्नुस् है यदि ती पदहरूमा क्रमशः 1, 3 र 9 जोड्दा गुणोत्तर अनुक्रम बन्छ। गुणोत्तर अनुक्रम बन्दछ। अनुक्रम बन्दछ भने ती पदहरू पत्ता लगाउनुहोस् भन्ने प्रश्न छ हाम्रो। यो क्वेशनलाई हामी कसरी समाधान गर्छौं हेर्नुस् है हाम्रो यसको सोलुसन। विद्यार्थी भाइ बहिनीहरू यो क्वेशन अलि च्यालेन्जिङ लेभलको क्वेशन पनि हो। समानान्तरी अनुक्रममा रहेका 3 पदहरूको जोडफल 15 छ। यो हामी समानान्तरी अनुक्रमको पहिला कुरा गरिराखेका छौं। यसमा हामीले एउटा कुरा जान्न जरुरी छ। हेर्नुस् है त हामीले समानान्तरी अनुक्रममा 3टा पदहरू जस्तै a पहिलो पद t2 दोस्रो पद t3 तेस्रो पद मान्न सक्छौं। हेर्नुस् अनि त्यस्तै यसलाई a लाई पनि t1 भन्न पनि सक्छौं t1 भन्न सक्छौं। त्यस्तै फेरि अझै अर्को तरिकाले हामी यसरी लेख्न सक्छौं एउटा a t2 भनेको a + d त्यस्तै a + 2d यसरी पनि मान्न सक्छौं। 3टा पदहरूलाई a + d a + 2d यो पनि मान्न सक्छौं। भने यसलाई हामी यस्तो पनि अहिले मान्दैनौं यस्तो पनि मान्दैनौं। हामीले के मान्छौं हेर्नुस् त हामीले a - d मान्छौं एउटा अर्को a मान्छौं अर्को a + d। किन यस्तो मान्नु पर्ने किन यो मान्दा हुँदैन यो मान्दा हुँदैन यो मान्दा पनि हुन्छ यो मान्दा पनि हुन्छ तर यो मान्दा बढी सजिलो हुन्छ। अब भन्नुस् त यो मान्ने कि नमान्ने। अब तपाईको क्वेशन किन मान्ने भन्ने होला। हेर्नुस् है सजिलो त हुन्छ तर कसरी सजिलो हुन्छ भन्ने क्वेशन अझै तपाईलाई पहिला आउला। अब त्यो हेर्नुस् है कसरी भन्ने क्वेशनको म एन्सर दिँदै छु। यहाँ के भनेको छ भने जोडफल भनेको छ। हेर्नुस् त योगफल
अब तीनटा पद जोड्दाखेरि यो प्लस यो बराबर 15 लेख्नुभयो भने T1 भनेको के लेख्नुहुन्छ A लेख्नुहुन्छ यही लेख्नुहुन्छ T1 भनेको A T2 भनेको A plus D T3 भनेको A plus 2D हुन्छ त्यसपछि यो प्लस यो इज इक्वल टु कति हुन्छ 15 हुन्छ यो वेबाट अब जोड्नुस् त कति हुन्छ A कति भयो 3A अब हेर्नुस् है यसले के दिन्छ 3A plus D र 2D गर्दा 3D इज इक्वल टु 15 हुन्छ त्यसो भने A plus D कति आउँछ 15/3 भनेको 5 आउँछ हेर्नुस् है A पनि आएन D पनि आएन है तर D इज इक्वल टु हामी 5 - A गर्न सकिन्छ त्यसलाई हामी इक्वेसन 1 मानेर गर्न सक्छौं अब यसलाई जोड्दा के हुन्छ यो प्लस यो पनि प्लस भयो भने यस्तो हुन्छ इज इक्वल टु कति छ 15 छ हेर्नुस् है त यो -0 र +d त काट्यो नि अब कति आउँछ A तीनटा जोड्दा कति आयो 3A इज इक्वल टु कति आयो 15 त्यसो भने A इज इक्वल टु कति आउँछ 5 A को मान त आयो नि यहाँ त हेर्नुस् त तपाई यो A को मान आएको खोज्नुहुन्छ कि यो चाहिँ रोज्नुहुन्छ पक्कै तपाईहरुले यो रोज्नुहुन्छ तर तपाईहरुको क्वेशन हुन सक्छ सर यो कसरी हामीले यो A - D भन्ने कसरी थाहा पाउने अब हेर्नुस् है त्यो यसरी थाहा पाउने हेर्नुस् यहाँ यो भन्दा यो कति कम छ हेर्नुस् त एकछिन हामी यसलाई कमा राखेर हेरौं है यहाँ यो भन्दा यो कति कम छ गाह्रो पर्ला यो भन्दा यो चाहिँ कति बढी छ D बढी छ A र A भइहाल्यो D बढी छ अब भन्नुस् त यो भन्दा यो कति कम छ यसमा D घटाउनुस् त A plus D बाट एउटा D घटाउनुस् त यो काटिन्छ A आउँछ यो भन्दा यो कति कम छ D कम छ हेर्नुस् है यसमा कति घटायो भने यो आउँछ D घटायो यो आउँछ यसमा कति घटायो भने यो आउँछ हेर्नुस् त A plus 2D मा A plus 2D मा एउटा D घटायो भने के हुन्छ हेर्नुस् है त A plus D हुन्छ ल हेर्नुस् त A plus 2D मा एउटा D घटायो भने यसमा एउटा D घटायो भने यो आउँछ अब यो भन्दा अगाडिको पद के होला त त्यसो भने हेर्नुस् त यतिमा -D घटायो भने यो आउँदो रहेछ यसमा फेरि -D गर्यो भने यो आउँदो रहेछ यसमा फेरि -D गर्यो भने यहाँको आउँछ अब के हुन्छ त यसमा -D गर्दा A - D भएन त ल हेर्नुस् त यो भन्दा अघिल्लो पद खोज्नु भयो भने के हुन्छ होला A - 2D हुन्छ अब हेर्नुस् 2D A - 3D हुँदै आउँछ अब हामीले यसमा D काट्नु छ यो D र यो D काट्नको लागि हामीले यस्तो आइडिया लगाएको हेर्नुस् है यदि बीचको पद A भन्यो भने यो भन्दा अगाडिको A - D भयो यो भन्दा पछाडीको A plus D भयो अब कसरी यो पद A - D A र A plus D भएको रहेछ अब त थाहा भयो नि हैन हेर्नुस् त यो भन्दा D बढी छ यो भन्दा यो D बढी छ यो भन्दा D कम छ यो भन्दा नि फेरि अर्को D कम छ यो समान अन्तर D हो यो हेर्नुस् है कमन डिफरेन्स को D हो यो अब त्यसो हो भने अब यसको बारेमा थाहा भयो अब हामी यो यसको समाधान सुरु गर्दै छौं यो थाहा नभइकिन हामीले यो क्वेशन सुरु गर्नु हुँदैन त्यसकारणले मलाई लाग्छ तपाईहरुले यो अब राम्रोसँग थाहा पाइसक्नु भएको छ अब हेर्नुस् है त हामी के लेख्दै छौं समानान्तरीय अनुक्रममा रहेका तीन पदहरू के त भन्दा एउटा A - D अर्को A र A plus D लाइन्छ यसलाई हामी ब्र्याकेट दिन सक्छौं मानौं हेर्नुस् है यसरी मान्यौ हामीले तीनवटा पदहरू मान्यौ त्यसो हो भने तब प्रश्नबाट हेर्नुस् त प्रश्नले के भन्छ तिनीहरूको योगफल के भन्छ 15 भन्छ त्यसो भने A - D plus A plus D सबै जोड्दाखेरि कति हुन्छ त 15 हुन्छ अब हेर्नुस् त यसलाई हामी ब्र्याकेट हटाइदियौ A - D plus A plus D is equals to 15 भयो यो D र D क्यान्सल भयो A कति भयो त हेर्नुस् त A 3A is equals to कति 15 भयो therefore A is equal to कति आउने भयो त हाम्रो 5 आउने भयो विद्यार्थी भाइ बहिनीहरु A को मान 5 आयो अब हामीले त्यसो भने यो तीनवटा पदहरू के भए त एकछिन पछि हामी हेरौँला यदि हेर्नुस् है अब यसपछि क्वेशन यदि ती पदहरूमा क्रमशः 1 3 र 9 जोड्दा भनेको छ केमा
यो अघिको यो र यो पदमा यसमा के जोड्यो भने फर्स्टमा हेर्नुहोस् त फर्स्टमा 1 जोड्यो भने यहाँ क्रमशः भनेको छ त्यस कारणले फर्स्ट सेकेन्ड थर्ड भनेको हो यसमा 1 जोड्ने यसमा 3 जोड्ने यसमा 9 जोड्यो भने के हुन्छ गुणोत्तर अनुक्रम बन्छ भनेको छ हेर्नुहोस् है त त्यसो हो भने अब फेरि प्रश्न अनुसार हाम्रो के भयो त पुनः प्रश्नबाट के गुणोत्तर अनुक्रममा बन्छन् हेर्नुस् त पहिलो a - d थियो हैन a - d मा 1 जोड्नु पर्यो +1 यो एउटा कमा त्यस्तै अर्को के छ a मा कति जोड्ने 3 जोड्ने a + 3 हेर्नुस् है र अर्को के त यो हेर्नुस् त a + d मा चाहिँ कति जोड्ने +9 यी तीनवटा यो र यो के भयो त अब हामीले जोडेपछि यो सबै जोडेपछि के बन्यो गुणोत्तर श्रेणीमा छन् भन्नुपर्छ गुणोत्तर ज्योमेट्रिक्स यो अनुक्रममा छन् गुणोत्तर अनुक्रममा छन् प्रश्नले हामीलाई यसो भन्यो हेर्नुस् है त अब एकछिन हामी a भनेको कति हो हामी यहाँबाट a भनेको 5 आइसकेको छ हामी यो भ्यालु राखौं हेर्नुस् है यसलाई तब अब हामीले a को मान राख्दाखेरि 5 - d + 1 कमा 5 + 3 र 5 + d + 9 केमा छन् त गुणोत्तर अनुक्रममा छन् भन्यो हामीले विद्यार्थी भाइ बहिनीहरु अब यसपछि हेर्नुस् है फेरि हामीले चाहिँ के लेख्दै छौं भन्दा यो 5 र 1 हेर्नुस् त 6 भयो यहाँ 6 - d हेर्नुस् है कमा अनि यो 5 र 3 जोड्दाखेरि 8 भयो अनि र अर्को कति त 5 र 9 जोड्दा कति हुन्छ हेर्नुस् त 14 + d केमा छन् त यिनीहरु गुणोत्तर अनुक्रममा छन् गुणोत्तर अनुक्रममा छन् यो ज्योमेट्रिक प्रोग्रेसनमा छन् जीपी मा छन् भनेर लेखे पनि हुन्छ अब त्यसो हो भने हेर्नुस् त एउटा दुईटा तीनटा पद जीपी मा भयो भने बीचको पद इक्वल के हुन्छ हेर्नुस् त 8 = √अन्डर फर्स्ट एन्ड लास्ट हुन्छ 6 - d टाइम्स 14 + d हुन्छ कसरी भन्नु होला हेर्नुस् है यसरी यहाँ यदि a b र c केमा भए गुणोत्तर अनुक्रममा भए गुणोत्तर अनुक्रममा भए के हुन्छ त बीचको पद √अन्डर पहिलो र तेस्रो हुन्छ यो हाम्रो फर्मुला हो सूत्र हो हेर्नुस् त त्यसो भने यसको पनि यो बीचको √अन्डर फर्स्ट र थर्ड को भएन त और अब हेर्नुस् है और यसलाई हामी स्क्वायर गर्दियौ 8² यसलाई पनि हामी √अन्डर के गर्दियौ त स्क्वायर गर्दियौ यो र यो क्यान्सल हुन्छ अब यहाँ मल्टिप्लाई गरौँ हेर्नुस् त 6 र 14 गर्दाखेरि 84 भयो त्यस्तै 6 ले d लाई +6d - 14d - d स्क्वायर हेर्नुस् त हामीले गुणन गर्यौं और यो 64 भयो = 84 14d बाट 6d सब्ट्र्याक्ट गर्दाखेरि -8d भयो -d स्क्वायर और यो 6 अब हामीले सबैले यता ल्याइदियौ d स्क्वायर + 8d + 64 - 84 भयो = 0 भयो और d स्क्वायर हेर्नुस् त +8d अनि -64 84 भनेपछि 20 = 0 भयो अब यसलाई हामी फ्याक्टर गर्दै छौं और d स्क्वायर + 10d - 2d - 20 = 0 हामी यहाँ हेरौं और यसमा d कमन आयो d + 10 भयो त्यस्तै यहाँ -2 कमन आयो d + 10 भयो = 0 और यो d + 10 दुवैबाट कमन आयो अनि d - 2 बाँकी रह्यो दिस = 0 अब हामी आइदर गर्छौं आइदर
d plus 10 is equal to 0 or d minus 2 is equal to 0. हेर्नुस् त, therefore d is equal to minus 2 आयो, therefore d is equal to minus 10 आयो. हेर्नुस् त, यो हाम्रो d भनेको के हो त? यहाँ हामीले यसलाई चाहिँ a minus d, a अनि a plus d भनेर मानेका थियौँ नि, हो त्यो d आयो. अब हामी बिस्तारै यसको एन्सर निकाल्नतिर लाग्दैछौँ. d is equal to minus 10 हुँदा कति हुन्छ होला? अब हेरौँ है विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है त, d is equal to minus 10 हुँदा हेर्नुहोस् है के हुँदो रहेछ? d is equal to minus 10 भयो भने हामीसँग के छ? a minus d कति हुन्छ? हाम्रो a त अघि नै हामीले 5 निकालिसकेका छौँ. a भनेको 5 minus d भनेको minus 10 is equal to 5 plus 10 is equal to 15 आयो. त्यस्तै a is equal to कति छ अरे? 5 छ. a minus d a. अर्को फेरि a plus d कति आउँछ हेर्नुहोस् त? a भनेको 5 minus यो प्लस छ यहाँ, अनि d भनेको कति? minus 10 is equal to 5 minus 10 is equal to minus 5 आयो. के रहेछ त हेर्नुहोस् त? 15, 5 minus 5. therefore तीनवटा पदहरू के रहेछन्? उक्त तीन पदहरू के रहेछन्? 15, 5 र minus 5 रहेछन्. हेर्नुहोस् त, यो तीनटा पद जोड्दा 15 आउँछ कि आउँदैन? जोड्दाखेरि 5 र 5 क्यान्सल हुन्छ, 15 आउँछ. त्यस्तै हेर्नुहोस् त, हामीले त d is equal to minus 10 हुँदा मात्रै निकालेका छौँ. अझै एउटा निकाल्न बाँकी छ. हेर्नुहोस् त, फेरि पुनः d is equal to 2 हुँदा हेर्नुहोस् है, d is equal to 2 भयो भने के हुन्छ त? a minus d is equal to a minus d is equal to a भनेको हाम्रो 5 छ, minus d भनेको 2 छ. 5 मा 2 सब्ट्र्याक्ट गर्दा 3 आयो. त्यस्तै फेरि अर्को a भनेको कति छ? हाम्रो 5 छ. त्यस्तै a plus d कति आउँछ हेर्नुहोस् त? a plus d, a भनेको 5 plus d भनेको 2 is equal to 7. therefore उक्त तीन पदहरू के रहेछन् त? ल भन्नुहोस् त? 3, 5 र 7 रहेछन्. तीनटा पद हेर्नुहोस् त, यो फरक आयो. 3, 5, 7 यो तीनटै जोड्दाखेरि 15 आउँछ कि आउँदैन? 7, 5, 12, 13, 14, 15. हेर्नुहोस् त, 15 आयो. अब therefore दुईटा एन्सर आयो नि. अब कसरी लेख्ने होला त? therefore अब हेर्नुहोस् त, therefore उक्त तीन पदहरू, ल भन्नुहोस् त, दुईटै एन्सरलाई हामी अब यो दुईटै एन्सरलाई समातेर राखिदिनु पर्ने हुन्छ. के छ त? उक्त तीन पदहरू, एउटा चाहिँ 15 अनि 5 र -5 वा भन्छौँ हामी है, अथवा कति छ त हेर्नुहोस् त? 3, 5 र 7 रहेछन्. किन भन्दा यो हामीले अर गरेर आएको हो. यहाँ आइदर अर गरेर निकालेको भएर हामीले यहाँ वा भनेर यसरी हामीले यसको समाधान गर्यौं. विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो समानान्तर श्रेणी र गुणोत्तर श्रेणीसँग दुईटैसँग मिक्स भएको क्वेशन थियो. यसरी हामीले चाहिँ यो पाठमा, यो अनुक्रम र श्रेणी पाठमा तपाईहरुलाई आवश्यक पर्ने क्लास 10 को लागि आवश्यक पर्ने सम्पूर्ण मोडेलका क्वेशनहरु तपाईहरुलाई हामीले छलफल गराइसकेका छौं. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यसबाट मनज्ञ फाइदा लिनुहुनेछ र तपाईहरुको आफ्नो नलेज बढाउनु हुनेछ र तपाईहरुको माथिल्लो स्तरको भोलि फर्दर स्टडीलाई पनि यसले ठूलो सेवा र तपाईलाई सहयोग मिल्नेछ भन्ने हामीले आशा राखेका छौं र तपाईको अब आउने परीक्षामा पनि यसबाट तपाईहरुलाई धेरै नै फाइदा हुनेछ र तपाईले सोचे जस्तो तपाईको ग्रेडिङ प्राप्त गर्नुहुनेछ भन्ने आशा राख्दै म तपाईहरुमाझ बिदा हुन चाहन्छु. हस्त, नमस्ते एन्ड बाइ बाइ.